नमस्कार साथीहरू आशिक इन्फो च्यानलमा तपाईँहरूलाई स्वागत छ साथीहरू प्रिभियस भिडियोजनमा हामीले माल गमिसनको र डिपार्टमेन्टल अकाउन्टिङको इन्टरनल रिकन्स्ट्रक्सनको क्वेसन मराथन गरिसकेका छौँ यदि तपाईँहरूले त्यो तिनवटा च्याप्टरको चाहिँ क्वेसन मराथन हेर्नु भएको छैन भने प्लिज तपाईँ यो च्यानलमा भिजिट गरेर क्याप टु अकाउन्ट क्वेसन मराथन भनेर एउटा प्लेलिस्ट छ त्यो प्लेलिस्टबाट चाहिँ त सबै भिडियोहरू एभेल गर्न सक्नुहुन्छ ओके र आजको यो भिडियोमा हामी वार्निङ अप अफ कम्पनीज अर्थात् लिक्विडेसन अफ कम्पनी भन्ने च्याप्टरको क्वेसन मार्थन गर्न गइरहेका छौँ सो so, प्लिज तपाईँहरूले पहिला लिक्विडेसन अफ कम्पनीको मेर मैले चाहिँ कन्सेप्ट रिभिजन पहिले गराइसकेको छु सो so, यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज सबभन्दा पहिला तपाईँले लिक्विडेसन अफ कम्पनीको कन्सेप्ट रिभिजनवाला भिडियो गरेर हेर्नु होला अनि त्यसपछि तपाईँ लिक्वि लिक्विडेसन अफ कम्पनीको क्वेसन मार्थन मतलब यो भिडियो चाहिँ हेर्न आउनुहोला नत्र तपाईँलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ अलिकति होइन अलिक धेरै नै गाह्रो हुनसक्छ यदि तपाईँले पहिला राम्ररी पढ्नु भएको छैन भने ओके तर यदि तपाईँ आफैले राम्ररी पुरै कन्सेप्चुअल क्लारिटी समेत पढ्नु भएको छ भने तपाईँलाई चाहिँ यो भिडियो एकदमै युजफुल हुनसक्छ एकदमै हेल्पफुल हुनसक्छ डिसेम्बर ट्वेन्टी ट्वेन्टी इक्जामिनेसन वानको लागि र त्योभन्दा कमिङ इक्जामिनेसनहरूको लागि ओके सो टाइमलाई वेस्ट नगरिकन हामी लिक्विडेसन अफ कम्पनीको क्वेसन मराथनलाई स्टार्ट गरौँ है त कोइसन मराथन स्टार्ट गर्नु हुँदा पहिला मैले तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि पहिला हामी एउटा कोइसन चाहिँ एउटा होइन दुईवटा क्वेसन चाहिँ कन्सेप्ट बिल्डिङवाला कोस गर्छौँ अनि त्यसपछि बल्ल हामी इक्जाम ओरिएन्टेडवाला कोइसनमा जान्छौँ यो कोइसन चाहिँ मैले चुज गर्नुको रिजन के हो भन्दाखेरि क्वेसन नम्बर ट्वेन्टी टू यो कोइसन चुज गर्नुको रिजन के हो भन्दाखेरि यदि तपाईँले क्वेसन नम्बर ट्वेन्टी टू र एउटा क्वेसन म ट्वेन्टी एट नम्बरको गराउँछु ट्वेन्टी होइन कोइसन नम्बर ट्वेन्टी टू र एउटा चाहिँ कोइसन नम्बर एट गराउँछु यो दुईवटा तपाईँले यदि एकदम राम्ररी बुझ्नुभयो भने होइन आ, यो चाहिँ मेरो प्रमिस भयो तपाईँहरूलाई कि तपाईँ अरू क्वेसनहरूमा चाहिँ त्यति धेरै झुकिनुहुन्न लास्ट लास्टतिर है किनकि यो कोइसन नम्बर ट्वेन्टी टू र कोइसन नम्बर एट जुन छ यो दुईवटा कोइसनमा म तपाईँलाई छ केही कुराहरू एकदमै इम्पोर्टेन्ट छ त्यो त्यसलाई चाहिँ मैले तपाईँलाई के गर्नेवाला छु एक्सप्लेन गर्नवाला छु सो प्लिज बी अटेन्टिभ है एकदम अटेन्टिभ भएर चाहिँ ध्यान दिएर सुन्नु होला ओके सो टाइमलाई वेस्ट नगरिकन हामी क्वेसन मनाथलाई स्टार्ट गरौँ क्वेसन नम्बर ट्वेन्टी टूमा हेरौँ सबभन्दा पहिला फ्रम द डाटा रिलेसन टु अ कम्पनी हुन्ट इन इन्टु भोलिन्ट्री लिक्विडेसन यु आर रिक्वायर टु प्रिपेयर द लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट हामीलाई के बनाएर भना छ लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बना भनेर भना छ जुन डाटाहरू हामीलाई दिएको छ त्यो डाटाहरूको युज गरेर

थ्री थाउजन्ड इक्विटी सेयर अफ रुपिस हन्ड्रेड इच फेस भ्यु चाहिँ हन्ड्रेड छ तर रुपिस सेभेन्टी फाइभ पर सियर पेडअप मतलब यहाँ चाहिँ कल गर्न कति अझै पनि बाँकी छ ट्वेन्टी फाइभ त्यस्तै सेभेन थाउजन्ड इक्विटी सेयर अफ रुपिस हन्ड्रेड इच रुपिस सिक्सटी पर सेयर पेडअप यहाँ चाहिँ कति कल गर्न बाँकी छ फोर्टी दुइटैको फेस भ्यालु कति छ हन्ड्रेड र हन्ड्रेड ओके अब म तपाईँलाई यो कोइसनको चाहिँ के गर्छु सोलुसन नै गरेर देखाउँछु बट एकदमै छोटकरी म तपाईँलाई गरेर देखाउँछु सो एकदमै तपाईँले चाहिँ यो कोइसनलाई बुझ्नुहुन्छ है यो कोइसनमा चाहिँ मैले तपाईँलाई केही कुराहरू बुझाउनु पर्ने छ सो त्यो कुरा चाहिँ तपाईँले बुझिसक्नुभयो भने म अरू क्वेसनमा अलि फास्टमै जान्छु बरु है त तर तपाईँलाई चाहिँ टाइम अलिकति डिभोट गर्नै पर्छ है केही कुरा बुझ्नलाई टाइम डिभोट गर्नुपर्छ तपाईँलाई धेरै कम टाइममा चाहिँ के पनि सिक्न सक्नुहुन्न यो कुरा चाहिँ मनमा राख राख्नु होला ओके सो so, हामी अहिले कुन क्वेसन हेरिरहेछौँ रे कोइसन नम्बर ट्वेन्टी टू क्वेसन नम्बर ट्वेन्टी टू है त कोइसन नम्बर ट्वेन्टी टूमा हामी के बनाउँछौँ लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्ट होइन लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्ट यसमा चाहिँ हामी के गर्छौँ सबभन्दा पहिला हामी लेख्छौँ यहाँ टु क्यास अकाउन्ट किनकि हामीसँग अहिले सुरुमा कति छ सात लाख पचास हजारको चाहिँ के छ अरे क्यास ब्यालेन्स हामीसँग छ ओके त्यसपछि क्यास ब्यालेन्स यति भइसकेपछि अब हामी यहाँ के गर्छौँ बाई जसलाई पेमेन्ट गर्नुपर्ने छ त्यो सबैलाई हामी के गर्छौँ पेमेन्ट गर्छौँ है त अब हामी यहाँ एउटा लाइन छोडाएछौँ लिक्विडेटर्स रिमुलेसन इज टू पर्सेन्ट अन द पेमेन्ट टु प्रिफेन्सियल एन्ड अदर अनसेक्योर्ड क्रेडिटर होइन त हामी सबभन्दा पहिला कसलाई तिर्छौँ र मतलब पेमेन्ट प्रायोरिटी चाहिँ के हुन्छ त्यो सबै कुराहरू मैले चाहिँ कन्सेप्ट रिभिजन भिडियोमा सेयर गरिसकेको छु सो त्यही कुरालाई चाहिँ म प होइन फेरि फेरि चाहिँ यहाँ भन्दिनँ है कसलाई पहिला पेट गर्ने त्यसपछि कसलाई त्यसपछि कसलाई त्यो कुरा चाहिँ म यहाँ रिपिट गर्दिनँ त्यो मैले चाहिँ कन्सेप्ट रिभिजनमा भनिसकेको छु किनकि यहाँ चाहिँ टाइम वेस्ट हुन्छ मात्रै ओके सो सबभन्दा पहिला हामी यहाँ चाहिँ लिक्विडेटरको के गर्छौँ रिमुलेसन तिर्छौँ लिक्विडेटरको रिमुलेसन तिर्ने बेलामा कति हुन्छ अन द पेमेन्ट टु प्रिफेन्सियलको क्रेडिटर एन्ड अदर अनसेक्युडको क्रेडिटर मतलब जति हामीले प्रिफेन्सियल र अनसक्युडको हिटरलाई तिर्छौँ त्यो दुइटाको समको दुई पर्सेन्ट चाहिँ कसलाई दिने लिक्विडेटरलाई रिमुनेसन दिने होइन त पैँतिस हजार र दुई लाख तिस हजार भनेको दुई लाख पैँसठी हजार भयो दुई लाख पैँसठी हजारको दुई पर्सेन्ट हामी तिर्छौँ कति त्रिपन्न सय त्यसपछि हामी चाहिँ UH, कसलाई पेड गर्छौँ त प्रिफिनेन्सियल क्रेडिटरलाई प्रिफिनेन्सियल क्रेडिटरलाई कति तिर्छौँ दुई पैँतिस हजार यसलाई हामीलाई कति तिर्नुपर्छ पैँतिस हजार त्यसपछि हामी कसलाई पेड गर्छौँ अनसेक्योर क्रेडिटरलाई त्यसपछि हामी कसलाई पेड गर्छौँ अनसेक्योर्ड क्रेडिटरलाई कति दुई लाख तिस हजार है कति तिर्छौँ यसलाई दुई लाख तिस हजार अब हामी कसलाई दिनुपर्छ अब हामीले कसलाई चेक गर्नुपर्छ प्रिफरेन्सियल सेयर क्यापिटल मतलब प्रिफरेन्सियल सेयर होल्डरलाई हामीले दिनुपर्छ तर प्रिफरेन्सियल सेयर होल्डरलाई दिनुभन्दा पहिला हामीले के चेक गर्नु पऱ्यो कि हामीसँग क्यास त्यति छ त प्रिफरेन्सियललाई कति पैसा दिनुपर्छ पाँच हजार पिरिफेंश, प्रिफरेन्स प्रिफरेन्स सेयर छ हन्ड्रेडको भनेपछि पाँच लाख रुपियाँ भयो होइन यसको त कति पैसा दिनुपर्छ हामीले पाँच लाख रुपियाँ तिर्नुपर्छ त हामीले के चेक गर्छौँ कि पाँच लाख रुपियाँ छ त हामीसँग त हेरौँ है त यहाँ हामीसँग कति पैसा छ सुरुमा सात लाख पचास हजार सात लाख पचासभन्दा मैले त्रिपन्न सय त्रिपन्न सय तिर्दिएँ माइनस पैँतिस हजार मैले तिरेँ माइनस दुई लाख तिस हजार पनि मैले के गरेँ तिरिदिएँ कति मसँग पैसा छ अब चार लाख उन्हत्तर हजार उनासी हजार सात सय तर मलाई प्रिफरेन्सियल क्या होल्डरलाई कति दिनु छ पाँच लाख रुपियाँ कि पैसा पुगिरहेको छ त पुगिरहेको छैन पैसा पुगिरहेको छैन भने म के गर्छु अब जुन इक्विटी सेयर होल्डरहरूबाट कल गर्न जुन अमाउन्ट बाँकी छ त्यसलाई म के गर्छु कल गर्छु है जुन इक्विटी सेयर होल्डर होल्डरहरूबाट पैसा लिन बाँकी छ अझै पनि कल गर्न बाँकी छ त्यो पैसाहरू म के गर्छु अब उठाउँछु है त सो so, अब तपाईँहरूले चाहिँ हेर्नु होला है अब तपाईँहरूले चाहिँ के गर्नु होला त हेर्नु होला यहाँ मलाई पैसा पुगेन त अब म के गर्छु कति कल गर्नुपर्छ त्यो कुरा म के गर्छु निकाल्छु त प्लस सबभन्दा पहिला मैले के लेखेँ वर्किङ नोट वान मसँग अमाउन्ट कति अभाइलेबल छ मसँग अमाउन्ट अभाइलेबल कति छ अमाउन्ट अभाइलेबल अमाउन्ट अभाइलेबल कति छ फोर सेभेन्टी नाइन सेभेन हन्ड्रेड छ होइन यस फोर सेभेन्टी नाइन सेभेन हन्ड्रेड छ ओके प्लस नोसनल कल्स हामी यसलाई भन्छौँ जुन हामीले कल गर्छौँ नि तिनीहरूबाट त्यसलाई चाहिँ हामीले नोसनल कल भन्छौँ है यही क्वेसनलाई चाहिँ म यति डिटेलमा गइरहेको छु अरू क्वेसनलाई चाहिँ म यति डिटेलमा जान्दिनँ नोसनल कल हामीले गर्छौँ नोसनल कल कति गर्छौँ त यहाँ हेर्नु होला एउटा इक्विटी सेयरलाई कति ल्याउन बाँकी छ पच्चिस तिस तिन हजार इक्विटी सेयरलाई पच्चिस रुपियाँ बाँकी छ भनेपछि तिन हजार इन्टु ट्वेन्टी फाइभ यसले ल्याउँछ प्लस सात हजार इक्विटी सेयरलाई चालिस रुपियाँ कल गर्न बाँकी छ भनेपछि सात हजार इन्टु फोर्टी यति बाकी छ दुइटैलाई जोडेर कति हुन्छ यो तिन लाख पचपन्न हजार तिन लाख पचपन्न हजार यो दुइटालाई जोडेर हामीसँग अब अमाउन्ट कति हुन्छ त आठ लाख चौतिस हजार सात सय एमाउन्ट हुन्छ अब हामी के गर्छौँ यसबाट माइनस पेमेन्ट टू प्रिफरेन्सियल सेयर होल्डर अब हामीले प्रिफरेन्सियल सेयर होल्डरलाई पेमेन्ट गरिदिन्छौँ कति पाँच लाख पेमेन्ट गर्नु थियो यस पेमेन्ट हामीले गरिसक्यौँ अब हामीसँग जुन पैसा बाकी रहन्छ त्यो पैसा कसको हुन्छ त अमाउन्ट अभाइलेबल टु अब प्रिफरेन्सियल सेयर होल्डरलाई तिरिसकेपछि कसको पैसा बाँकी रहन्छ इक्विटी सेयर होल्डरको अमाउन्ट अभाइलेबल टु इक्विटी सेयर होल्डर कति तिन लाख चौतिस हजार सात सय तिन लाख चौतिस हजार सात सय अब तपाईँले हेर्नु होला यो जुन पैसा छ त्यो पैसा त के हो इक्विटी सेयर होल्डरहरूलाई रिफन्ड गर्नलाई पैसा हो रिफन्ड गर्ने पैसा हो होइन त रिफन्ड गर्ने पैसालाई म की के गर्छु त कि रिफन्डेबल अमाउन्ट पर सेयर कति हुन्छ एउटा सेयरलाई किनकि यहाँ त दुईवटा क्लास अफ सेयर छ नि त तिन हजार सेयर अनि तिन हजार इक्वटी सेयर र सात हजार इक्वटी सेयर दुईवटा क्लास अफ सेयर छ त मैले के निकाल्नु पर्यो कि पर सेयर चाहिँ मलाई कति रिफन्ड गर्नुपर्छ पर सेयर मलाई कति रिफन्ड गर्नुपर्छ त म के गर्छु अब रिफन्डेबल अमाउन्ट रिफन्डेबल अमाउन्ट पर सेयर निकाल्छु रिफन्डेबल अमाउन्ट पर सेयर त कसरी निकाल्छु म तिन लाख चौतिस हजार सात सय डिभाइड बाई कति नम्बर अफ टो सेयर छ यहाँ तिन हजार प्लस सात हजार कति हुन्छ टोटल दस हजार नम्बर अफ सेयर दस हजार नम्बर अफ सेयर इक्वल टू कति हुन्छ यो थर्टी थ्री पोइन्ट फोर सेभेन यो के हो मेरो रिफन्डेबल अमाउन्ट पर सेयर मतलब सेयर होल्डरहरूलाई प्रत्येक एउटा सेयरको चाहिँ मैले कति अमाउन्ट रिफन्ड गर्छु तैतिस पोइन्ट फोर सेभेन तैतिस पोइन्ट सैँतालिस होइन त अब मलाई त केही अमाउन्ट रिफन्ड पनि गर्नु छ र केही अमाउन्ट कल पनि गर्नु छ होइन उसबाट चाहिँ पच्चिस रुपियाँ रिफन्ड गर्नु छ तैतिस पोइन्ट फोर सेभेन होइन थर्टी थ्री पोइन्ट फोर सेभेन चाहिँ मलाई ऊ रिफन्ड गर्नु छ त्यस्तै यसबाट फोर्टी रुपियाँ कल गर्नु छ र थर्टी थ्री पोइन्ट फोर सेभेन रिफन्ड गर्नु छ त मैले के गर्छु नेटमा निकाल्छु कि नेटमा मलाई कति कल अथवा रिफन्ड गर्नुपर्छ किनकि कल पनि गर्नु छ रिफन्ड पनि त्यसलाई गर्नु छ केही कल पनि गर्नु छ र केही रिफन्ड पनि गर्नु छ त म के गर्छु दुइटै क्लास अफ इक्विटिसियनको लागि चाहिँ रिफन्ड अथवा कल के आउँछ नेटमा त्यो म निकाल्छु त मैले यहाँ के बनाउँछु वर्किङ नोट टूमा स्टेटमेन्ट अफ नेट कल अरू रिफन्ड त त्यसमा मैले के लेख्नुपर्छ क्लास ए को इक्विटिसियर क्लास बीको इक्विटिसियन यो मैले चाहिँ आफैले नाम दिएको छु तपाईँलाई पनि दिन सक्नुहुन्छ है अब यहाँ चाहिँ मलाई कति कल गर्न बाँकी छ त एवालामा चाहिँ कति बाँकी छ एउटामा चाहिँ मेरो पच्चिस बाँकी छ मैले माथिवालालाई ए भने त पच्चिस यसबाट कल गर्न बाँकी छ अर्कोमा चाहिँ फोर्टी कल गर्न बाँकी छ यस त्यसपछि यसलाई चाहिँ रिफन्ड कति गर्छु म रिफन्ड कति गर्नु छ मलाई त थर्टी थ्री पोइन्ट फोर सेभेन यसलाई पनि रिफन्ड गर्नुपर्छ यो यो जुन आएको छ हाम्रो अनि यसलाई पनि थर्टी थ्री पोइन्ट फोर सेभेन के गर्नुपर्छ रिफन्ड गर्नुपर्छ अब मैले यहाँ के लेख्छु नेटमा नेटमा कल आउँछ कि रिफन्ड आउँछ नेटमा कल आउँछ कि रिफन्ड आउँछ होइन नेटमा कल आउँछ कि रिफन्ड आउँछ अब तपाईँले हेर्नु होला मलाई यसबाट चाहिँ एक क्लासको इक्विटी सेयरबाट पच्चिस रुपियाँ कल गर्नु छ पच्चिस रुपियाँ कल गर्नु छ र तैँतिस पोइन्ट फोर सेभेन मलाई के गर्नु छ रिफन्ड गर्नु छ त म यसबाट नेटमा के गर्छु कल गर्नुभन्दा बढी त मलाई रिफन्ड गर्नुपर्ने छ त म के गर्छु थर्टी थ्री पोइन्ट फोर सेभेन माइनस ट्वेन्टी फाइभ एट पोइन्ट फोर सेभेन यसको के हुन्छ रिफन्ड हुन्छ होइन र रिफन्डको अमाउन्ट बढी आयो नि त कल गर्नु कल कल गरेको अमाउन्ट कम छ भनेपछि हामीले के गर्नुपर्छ रिफन्ड गर्नुपर्छ एट पोइन्ट फोर सेभेन त्यस्तै ते, यसबाट चाहिँ चालिस रुपियाँ कल गर्नु छ र यति चाहिँ रिफन्ड गर्नु छ त म के गर्छु यसबाट चालिस माइनस थर्टी थ्री पोइन्ट फोर सेभेन घटाउनुहुन्छ भने सिक्स पोइन्ट फाइभ थ्री म के गर्छु यो यसको रेसियरबाट कल गर्छु यस यो मतलब बुझ्नुभयो अब यो बुझिसकेपछि अब हामी के गर्छौँ यहाँ चाहिँ बाई पेमेन्ट टू प्रिफेन्सियल होल्डर लेखा थियौँ त कति हामीले पेमेन्ट गरिसक्यो अरे पाँच लाख चाहिँ यसलाई पेमेन्ट गरिसक्यौँ अनि त्यसपछि बाई इक्विटी सेयर होल्डर इक्विटी सेयर होल्डर त एउटाबाट चाहिँ हामीले रिफन्ड गर्नुपर्छ अर्कोबाट चाहिँ हामीले कल गर्नुपर्छ त जसलाई हामीले पेमेन्ट गराएको छौँ कसलाई पेमेन्ट गराएको छौँ एट पोइन्ट फोर सेभेनवालालाई रिफन्ड गराएको छौँ त रिफन्ड भनेको पेमेन्ट त कसलाई हामीले पेमेन्ट गराएको छौँ एक लाखको लागि त एक लाख हामीले कसलाई भनेको छौँ तिन हजार इक्विटी सेयरवालालाई तिन हजार तिन हजार इन्टु तिन हजार इन्टु कति रिफन्ड गर्नुपर्छ अरे एट 8.47, फोर एट फोर हो तिन हजार इन्टु एट पोइन्ट फोर सेभेन गर्नुहुन्छ भने आउँछ यो कति 25,410 हजार चार दस यो आयो अनि एउटाबाट पा, चाहिँ कल गर्नुपर्छ त टु कल फ्रम टु कल फ्रम इक्विटी सेयर होल्डर टु कल फ्रम इक्विटी सेयर होल्डर कति हुन्छ यसको सात हजार नम्बर अफ सेयर इन्टु कति कल गर्नुपर्छ अरे सिक्स पोइन्ट फाइभ थ्री सिक्स थ्री कल कति गर्नुपर्छ सात हजार इन्टु सिक्स थ्री पैँतालिस हजार सात सय दस पैँतालिस हजार सात सय दस चाहिँ यसबाट के गर्नुपर्छ कल गर्नुपर्छ अब टोटल तपाईँले गर्नुहुन्छ भने दुइटै तपाईँको के हुनु पऱ्यो मिल्नु पऱ्यो सो यसको टोटल आउँछ तपाईँको सात लाख पैँतालिस हजार मलाई आशा छ कि तपाईँले यो क्वेसनमा तपाईँ कन्सेप्ट चाहिँ जुन कन्सेप्ट मैले बुझाउन खोजिरहेको थिएँ त्यो कन्सेप्ट चाहिँ तपाईँले बुझ्नु भयो होला अब अरू अरू कोइसनमा पनि यस्तो निकाल्नुपर्ने आउँछ मैले यो चाहिँ कोइसन सानो भएर र यस्तो कन्सेप्ट भएर चाहिँ मैले यो कोइसन गराएको छु ताकि तपाईँलाई ता चाहिँ अरू कोइसनमा के होस् क्लियर होस् भनेर अब त्यस्तै म तपाईँलाई एउटा अझै कोइसन छ कन्सेप्टुअल एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन छ त्यो पनि कन्सेप्टको लागि है को लागि पनि आउन सक्छ त्यो कोइसन भन्नाले तिन चार मार्क्समा पाँच मार्क्समा सुन्नु पऱ्यो भने हाल्न सक्छ तर खासै चाहिँ आउन आउँदैन ना? uh, है त अब क्वेसन नम्बर आठ हेरौँ त होइन क्वेसन नम्बर आठमा मैले सिम्पल भनिदिन्छु त्यो चाहिँ मलाई गरेर देखाउनु पर्दैन द पोजिसन अफ भ्यालुलेस लिमिटेड अन इट्स लिक्विडेसन एज इज अन्डर भन्ने छ स्टुडेन्ट पेड अफ क्यापिटल छ तिन हजार तिन हजार इलेभेन पर्सेन्ट प्रिफेन्स सेट अफ हन्ड्रेड इज फुल पेड तिन हजार इक्विटी सेट अफ रुपिज हन्ड्रेड इज फुल पेड थाउजन्ड इक्विटी सेयर अफ रुपिज फिफ्टी इज रुपिस थर्टी पर्सेन्ट कल्ड भनेर छ त यसबाट हामीले चाहिँ बिस रुपियाँ अझै पनि मगाउन सक्छौँ होइन त्यसपछि कसै इन चाहिँ हाम्रो दस हजार छ अरे अनि कसरी रिसिभ इन एडभान्स रुपिज पाँच हजार छ है अनि त्यसपछि प्रिफेन्स डिभिडन आर इन एरियर्स भएर प्रिफेन्स डिभिडेन आर इन एरियर्स फर वान इयर अमाउन्ट लेफ्ट विथ द लिक्विडेटर आफ्टर डिस्चार्जिङ अन ला बिट चार लाख तिन हजार चाहिँ हाम्रो ब्यालेन्स भयो अरे अफ एसोसिएसन अफ द कम्पनी पर भाड फर पेमेन्ट अफ प्रिफेन्स इन आइप्राइ टु द रिटर्न अफ इक्विटी क्यापिटल मतलब प्रिफेन्स तिरेर मात्रै हामीले इक्विटीलाई तिर्छौँ रे युआर रिक्वायर टु प्रिपेयर द लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्ट होइन युआर रिक्वायर टु प्रिपेयर द लिक्विडेटेड फाइनल स्टेटमेन्ट अफ अकाउन्ट मैले त्यहीँ योवाला कोइसन तपाईँलाई सोल्युसनबाट के गर्छु अलिक फास्टमा देखाइदिन्छु है त त मसँग पहिला पैसा कति छ चलाक तेह्र हजार मलाई पैसा कति तिर्नु पऱ्यो प्रिफरेन्स डिभिजन्ड त्यति हजारमा पैसा तिर्दिन्छु तपाईँले निकाल्न सक्नुहुन्छ है प्रिफरेन्सियल क्यापिटल इन्टु त्यसको रेटले बाई प्रिफरेन्सियल रोडललाई चाहिँ हामीले पैसा के गर्नु पऱ्यो तिर्नु पऱ्यो कति तिन लाख हामीले चाहिँ पैसा तिर्दिन्छौँ त्यसपछि हामी पाँच हजार चाहिँ कल्सिन एडभान्स पनि तिर्दिन्छौँ अनि कल्सिन एरियर जुन छ दस हजार त्यो चाहिँ हामीले के गर्छौँ रिसिभ गरिहाल्छौँ अब यसलाई पैसा तिरिसकेपछि होइन पाँच हजार चाहिँ पैसा तिरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि इक्विटी सेयर होल्डरलाई चाहिँ हामीले पैसा दिनु त इक्विटी सेयर होल्डरलाई पैसा तिर्नलाई हामीसँग कति हुनुपर्छ कम्तीमा तिन ती लाख पचास हजार पैसा हुनुपर्छ तर त्यति छ त छैन मतलब तिस हजार इन्टु हन्ड्रेड त तिन लाख यसको भयो अनि थाउजन्ड इन्टु फिफ्टी पचास हजार त तिन लाख पचास चाहिँ पुरै पैसा चाहियो नि त तर त्यो पैसा छैन त मैले के गर्छु अमाउन्ट मसँग कति छ अहिले एभाइलेबल एट्टी फाइभ थाउजन्ड प्लस नोसनल कल कुनबाट कल गर्न बाँकी छ मेरो यसबाट कति नम्बर अफ फेयर छ हजार त हजार इन्टु बिस गरेर मैले बिस हजार चाहिँ मैले कल गरेँ एक लाख पाँच हजार चाहिँ मसँग पैसा आयो है मसँग पैसा आयो अब जुन प्रिभियस क्वेसनमा क्वेसन नम्बर ट्वेन्टी टूमा जुन हामीले गरेका थियौँ सिधै एक लाख पाँच हजारलाई हामीले के गराएको थियौँ एक लाख पाँच हजारलाई हामीले सिधै के गराथ्यौँ डिभाइड बाई नम्बर अफ इक्विटी सेयरले गराथ्यौँ त यहाँ के हामी दुईवटा नम्बर अफ इक्विटी सेयरलाई जोड्न सक्छौँ तिन हजार प्लस एक हजार चार हजारले डिभाइड गर्न सक्छौँ होइन यही मलाई कन्सेप्ट बुझाउनु छ सकेँ यहाँ तिन हजार र एक हजारलाई मैले डो जोडेर एक लाख पाँच हजार डिभाइड बाई चार हजार गर्न पाएँ पाइएन किन पाइएन किनकि उताको क्वेसन नम्बर ट्वेन्टी टूमा दुइटैको के थियो फेस भ्यालु सेम थियो दुइटैको के थियो फेस भ्यालु सेम थियो तर यहाँ त के छ फेस भ्यालु फरक फरक छ फेस भ्यालु सेम भएको भए मात्रै हामी के गर्छौँ दुइटैलाई जोडेर लेख्छौँ तर यहाँ त दुइटैको फेस भ्यालु के छ फरक फरक छ हो त्यही भएर हामीले के गर्नुपऱ्यो दुइटैलाई चाहिँ यो एक लाख पाँच हजारलाई चाहिँ दुइटामा के गर्नु पऱ्यो सेपरेट गर्नु पऱ्यो त दुइटामा सेपरेट कसरी गर्ने यो एक लाख पाँच हजारलाई पहिला हामी यसको इक्विटी यो इक्विटी क्लासमा र अर्को जुन क्लास छ दुई दुईटै क्लास अफ सेयरमा चाहिँ के गर्नु पऱ्यो बाँड्नु पऱ्यो त एक लाख पाँच हजारको अमाउन्ट छ इन्टु तिन लाख थ्री थाउजन्ड इन्टु हन्ड्रेड तिन लाख डिभाइड बाई तिन लाख प्लस यो थाउजन्ड इन्टु फिफ्टी पचास हजार टोटलमा कति हुन्छ तिन लाख पचास हजार त एक लाख पाँच हजारलाई हामीले दुइटैमा बाँड्यौँ त एउटाको नब्बे हजार अर्को चाहिँ पन्ध्र हजार आयो अब दुइटैलाई चाहिँ त्यसको त्यसको इक्विटी सेलले डिभाइड गर्ने रेस्पेक्टिभ नम्बर अफ सेलले डिभा डिभाइड गर्ने त नब्बे हजार डिभाइड भयो यसको कति छ तिन हजार त्यस्तै पन्ध्र हजार यसको कति छ एक हजार यसरी चाहिँ हामीले के गर्न सक्छौँ डिभाइड गर्न सक्छौँ तपाईँले यहाँ हेर्नु होला नम्बर अफ सेयर थ्री थाउजन्ड वान थाउजन्ड अमाउन्ट पर्सेयर चाहिँ नम्बर अफ सेयरलाई हामीले डिभाइड गरिदिन्छौँ त्यसपछि हाम्रो चाहिँ अब बला, योतना बल यो त रिफन्डेबल अमाउन्ट पर पर्सेयर आयो अब, अब हामी के गर्छौँ नर्सनल कल एबाट चाहिँ के पनि पर्ने छैन हन्ड्रेड फुल्ली पेड अफ छ यसको चाहिँ बिस रुपियाँ कल गर्नुपर्ने थियो रिफन्ड चाहिँ एउटाको थर्टी र एउटाको फिफ्टिन आएको छ अब नेटमा कति कल अथवा रिफन्ड गर्नुपर्छ अनि हामी त्यसरी चाहिँ लिक्विडी फाइनल स्टेटमेन्ट अफ अकाउन्टमा देखाइदिन सक्छौँ जुन कुरा चाहिँ मैले तपाईँलाई क्वेसन नम्बर ट्वेन्टी टूमा देखाएको छु ओके अब क्वेसन नम्बर एट बुझिसकेपछि अब हामी जान्छौँ इक्जाम ओरिएन्टेड क्वेसनहरूतिर अब हामी जान्छौँ कहाँ इक्जाम ओरिएन्टेड क्वेसनहरूतिर सो जम सबभन्दा पहिला हामी क्वेसन नम्बर टुमा मा टुमा तपाईँलाई पढ्नु होला ब्याड लिटेटेटेड वेन्ट इन्टु वन्टी लिक्विडेन अन थर्टी फर्स्ट डिसम्बर नाइन्टिन नाइन्टी टु हन्ड्रेड बेलासी वाज अन्डर सेयर क्यापिटल फाइभ पर्सेन्ट कम्युनिटी प्रिफेन्स सेयर अफ हन्ड्रेड इज फुली पेड फाइभ थाउजन्ड फिफ्टी थाउजन्ड इक्विडे सेयर अफ रुपिज हन्ड्रेड फुल्ली पेड फुल्ली कल्ड छ लेस कल्स इन एड अन्ट टु ट्वेन्टी फाइभ थाउजन्ड चाहिँ पच्चिस हजार छ हाम्रो सेयर प्रिमियमको अकाउन्ट छ फाइभ डिभेन्चर छ यता चाहिँ फिल प्लान्ट प्लान्टेसन मोटर भेहिकल स्टक डेटर प्रोफिटल लस अकाउन्ट छ अरू चाहिँ इन्फर्मेसन हामीलाई के के भनेको छ त इन्ट्रेस्ट अन डिभेन्चर ब्याङ्क अफ ड्राफ्ट क्रेडिटर द प्रिफेयर डिभिडेन्ट आर इन एड इयर फ्रम आ, फर्स्ट जनवरी नाइन्टिन एट्टी नाइन नाइन्टिन एट्टी नाइनदेखि हाम्रो लिक्विडेसन कहिले भइरहेको छ नाइन्टिन नाइन्टी टू मतलब नाइन्टिन एट्टी नाइन नाइन्टिन नाइन्टी नाइन्टी वान नाइन्टी टू चार सालदेखि चाहिँ के छ डिभिडेन्को एड इयर छ ओके द कम्पनी आर्टिकल्स प्रोभाइड फर द रिपेमेन्ट टु preferential सेयर होल्डर अफ द together टुगेदर विथ premium प्रिमियम अफ दयर अन टुवेल्भ पोइन्ट फाइभ पर सेयर एन्ड एनी आरियस अफ डिभिडेन्ड दिस सम टु बी पेड इन प्राइभरिटी द इक्विटी सेयर होल्डर के हुन्छ कि कम्पनीको आर्टिकलमा के लेखेको छ भन्दाखेरि प्रिफरेन्सियल सेयर होल्डरलाई पेमेन्ट गर्ने बेलामा हामी त्यसको प्रिफरेन्सियल क्यापिटल प्लस बाह्र पोइन्ट पाँच पर सेयरको दलले चाहिँ प्रिमियम तिर्छौँ अनि जुन उसको चाहिँ डिभिडेन्ड पाउनुपर्नेछ त्यो डिभिडेन्ड पनि हामीले के गर्नुपर्छ तिर्नुपर्छ अनि यो अमाउन्ट चाहिँ इक्विटी सेयर होल्डरलाई दिनुभन्दा पहिला तिर्नुपर्छ अरे त यो त हामीलाई पहिल्यैदेखि थाहा छ द ब्याङ्क अफ ड्र वाज ग्यारेन्टेड बाई द डाइरेक्टर हुर कल्ड अपन एन्ड डेली इम्प्लिमेन्टेड अन दर ग्यारेन्टी यो त के हो सिम्पल अब ब्याङ्क अफ ड्राफ्ट जुन छ नि माथि दिएको हामीलाई ब्याङ्क अफ ड्रफ्ट अन्ठाउवन हजारको यो चाहिँ डाइरेक्टहरूले के छ त आफ्नो ग्यारेन्टीमा लिएको छ भनेपछि यो चाहिँ अनसेक्योड क्रिएटरमा पऱ्यो द लिक्विडेटर रियलाइज द एसेट्स एज फलो अनि हाम्रो एसेटहरू चाहिँ यसरी रियलाइज भएको छ फिरवल प्रपर्टी चाहिँ सात लाखको आएको छ प्लान्ट प्लान्टेमेसरी दुई लाख चालिस हजार मोटर भेकल उन्सठी हजार स्टक एक लाख पचास हजार डेटर साठी हजार हिड्युली कलेक्टेड द कल्सिन इन एरियर मतलब यो पनि रिसिभ भएको छ भनेपछि हामीले कल्सन एरियालाई पनि रिसिभ गरेको देखाउँछौँ पच्चिस हजार जुन यहाँ चाहिँ हाम्रो दिएको थियो नि यो पच्चिस हजार चाहिँ कल्सिन एरियर हो यो पनि हाम्रो रिसिभ भएको छ सो यसलाई पनि हामीले टु कल्सिन एरिया भनेर चाहिँ रिसिभ गरेको देखाउनु पर्छ क्रेडिटर वेयर पेड रिलेस डिस्काउन्ट अफ फाइभ पर्सेन्ट द रिपेचर एन्ड आक्रुड इन्डेस्ट वेयर रिपेड अन थर्टी फर्स्ट मार्च नाइन्टिन नाइन्टी थ्री भनेपछि कहिले हाम्रो ऊ भएको छ अरे थर्टी फर्स्ट डिसेम्बर नाइन्टिन नाइन्टी टूमा चाहिँ के भएको छ लिक्विडेसन भएको छ तर हामीले पेमेन्ट चाहिँ कति बेला गरिरहेको छौँ थर्टी फर्स्ट मार्च नाइन्टिन नाइन्टी थ्रीमा त डिसेम्बर सक्यो जनवरी फरवरी मार्च भनेपछि तिन महिनाको चाहिँ हामीले के गर्नुपर्छ डिभेन्चरको चाहिँ इन्ट्रेस्ट दिनुपर्छ किनकि हामीले तिन महिना ढिलो पैसा तिर्यो नि त हो लिक्विडेसन कस्ट वेयर वेयर रुपिज सैँतिस सय पचास यो चाहिँ हाम्रो लिक्विडेसनको एक्सपेन्सिस हो सबभन्दा पहिला यो पैसा तिरिन्छ एन्ड द लिक्विडेर्स रिमुलेसन वाज टू पोइन्ट फाइभ पर्सेन्ट अन द अन्य रिलाइड जति हामीले अमाउन्ट रियलाइज गरान्छौँ एसेडहरूबाट त्यसमा चाहिँ टु पोइन्ट फाइभ पर्सेन्ट हामीले के गर्नुपर्छ लिक्विडेटरको रिम्युलेसन तिर्नुपर्छ सो यो कोइसनलाई मैले कहीँ पनि कन्फ्युजन देखिनँ सिम्पल मैले चाहिँ तपाईँलाई के गर्छु तपाईँले क्वेसन एकचोटि भिडियो पोज गरेर हेर्नु होला म तपाईँलाई चाहिँ सिधै अब के गरेँ त सोलुसनतिर लगेँ ओके सोल्युसनमा हेर्नु होला मसँग चाहिँ के पनि पैसा क्यासमा ब्यालेन्स थिएन त्यही भएर मैले चाहिँ के पनि लेखिनँ अनि जुन जुन आइसेलबाट मेरो रियलाइज भएको छ पैसा त्यो सब मैले लेखिदिन्छु प्ला फ्री होल्ड प्रपर्टीबाट सात लाख रुपियाँ प्लान्टे मेसिनबाट दुई लाख चालिस हजार मोटर भेहिकल उन्सठी हजार स्टक डेटर इत्यादि आएको छ अनि कल्सिन एडेट पनि कल्सिन एडेडबाट पनि रिसिभ भएको छ अरे उसले भन्नाएको थियो त्यो पनि हामीले रिसिभ गऱ्यौँ त्यसपछि सबै पैसा रिसिभ भइसकेपछि अब हामीले के गर्छौँ पेमेन्ट गर्न स्टार्ट गर्छौँ सो सबभन्दा पहिला लिक्विडेसनको खर्च हामीलाई सेन्टिसन पचास दिएको छ त्यो हामीले तिर्दिन्छौँ लिक्विडेसनको रेमुलेसन हामीले Uh, मजाले तिन सक्छौँ किनकि उसले के भनेको थियो लिक्विडेजको डोमिसन चाहिँ जति हाम्रो अमाउन्ट रियलाइज गराएको छ त्यसमा चाहिँ दिने भनेर भनेको छ होइन त हामीले कति अमाउन्ट रियलाइज गऱ्यौँ त सात लाख प्लस दुई लाख चालिस हजार यहाँ जो नभई सात लाख प्लस दुई लाख चालिस हजार प्लस उन्सट्ठी हजार प्लस एक लाख पचास हजार अनि प्लस साठी हजार कति हुन्छ बाह्र लाख नौ हजार बाह्र लाख नौ हजार चाहिँ को हामीले के गराएको छौँ एसेडबाट रियलाइज गराएको छौँ सो बाह्र लाख नौ हजारको कति टु पोइन्ट फाइभ पर्सेन्ट हामीले के तिर्दिनुपर्छ लिक्विडिटरको निमुलेसन तिरिदिनुपर्छ त्यसपछि बाई सेक्युर क्याडिटललाई हामीले के गर्नुपर्छ तिर्नु पऱ्यो अब सेक्युर करिटलको पालो आउँछ सो सेक्युर क्याटलरको तिर्ने बेलामा डिभिन्चरको अमाउन्ट प्लस इन्ट्रेस्ट पनि हामीले दिनुपर्छ किनकि हामीले तिन महिना ढिलो पे गराएको छौँ त डिभेन्चरको अमाउन्ट यहाँ कति छ हेरौँ है डिभेन्चरको अमाउन्ट यहाँ हामीलाई दिएको छ कति एक लाख रुपियाँ त एक लाख त हामीले डिभेन्चरको अमाउन्ट दिनु पऱ्यो त्यसपछि जुन यहाँ इन्ट्रेस्ट हो डिभेन्चर पच्चिस सयको यो जुन त्यो पनि तिर्नु पऱ्यो अनि जुन हामीले ढिलो तिन महिना तिरेछौँ त्यसको पनि त इन्ट्रेस्ट दिनु पर्यो त एउटा एक लाख प्लस पच्चिस सय यो हाम्रो योवाला पच्चिस सय प्लस बाह्र सय पचास कसरी आयो त एक लाखको एक लाखको पाँच पर्सेन्ट पाँच हजार इन्टु तिन बाई बाह्र गरेर तिन महिनाको बाह्र सय पचास रुपियाँ ठिक छ यसरी सो हामीले यसरी चाहिँ यसको भनेर निकालिदिनुपर्छ अनि टोटल चाहिँ यसलाई पे गरिदिउँ त्यसपछि हामी अनसेक्योड क्रेडिटलाई चाहिँ तिर्छौँ त्यसकेकोर क्रेडिट हाम्रो कति छ यहाँ अनसेक्योड क्रेडिट कति छ एक लाख पन्ध्र हजार अनि त्यसलाई चाहिँ हामीले पाँच पर्सेन्ट डिस्काउन्टमा तिर्छौँ रे त एक लाख पन्ध्र हजार माइनस पाँच पर्सेन्ट सिम्पल त्यसपछि ब्याङ्क अफ ड्राफ्ट जस्ताको त्यस्तै तिर्नु पऱ्यो हामीले तिर्दियौँ अब हामीले के गर्छौँ प्रिफेन्सियल सेयर क्यापिटललाई तिर्छौँ होइन अब हामीले के गर्छौँ प्रिफरेन्स सेयर क्यापिटललाई तिर्छौँ त प्रिफरेन्स सेयर क्यापिटललाई कति तिर्नु पऱ्यो कति तिर्नु पऱ्यो सबभन्दा पहिला त हामीले दिनुपर्छ प्रिफरेन्स सेयर क्यापिटल कति छ यहाँ हेरौँ छ लाखको त प्रिफरेन्स सेयर क्यापिटल छ लाख मैले यहाँ तपाईँलाई गरेर देखाइदिन्छु प्रिफरेन्स चाहिँ कति दिनुपर्छ पहिला यसको क्यापिटल चाहिँ कति छ लाखको ठिक छ प्लस उसले के भनेको थियो बाह्र पोइन्ट पाँच पर्सेन्टले चाहिँ हामीलाई के दिनुपर्छ प्रिमियम दिनुपर्छ त नम्बर अफ सेयर कति छ प्रिफरेन्स सेयर प्रिफरेन्स सेयर चाहिँ हामीसँग छ हजार त छ हजार यहाँ छ हजार इन्टु बाह्र पोइन्ट पाँच गर्नुभयो भने कति आउँछ यो पचहत्तर हजार भनेपछि हामीले सेभेन्टी फाइभ थाउजन्ड केज पनि तिर्नु पऱ्यो प्रिमियमको अमाउन्ट दिनु पऱ्यो प्लस डिभिडेन्ट पनि दिनु पऱ्यो अरे त छ लाखको छ लाखको कति पर्सेन्ट छ अरे छ पर्से पाँच पर्सेन्ट छ भनेपछि पाँच पर्सेन्ट एक सालको भयो इन्टु होइन एक सालको त यो भयो अनि हामीलाई कति वर्षको तिर्नुपर्छ उसलाई त चार वर्षको भाना छ चार वर्षको होइन फोर इयर्स छ नि त नाइन्टिन एट्टी नाइनदेखि नै छ त चार वर्ष भयो त हामीले के गर्नु पऱ्यो इन्टु चारले मल्टिप्लाई गर्नु पऱ्यो एक लाख बिस हजार चाहिँ हामीले यो अमाउन्ट पनि के गर्नुपर्छ पर्छ डिभिडेन्डको एक लाख बिस हजार अनि टोटलमा यो जोडेर तपाईँको कति आउँछ त सात लाख पन्चानब्बे हजार चाहिँ हामीले के गर्नु पऱ्यो प्रिफ्रेसन होल्डरलाई तिर्नु पऱ्यो सो हामीले त्यो पनि तिरेछौँ अनि लास्टमा जति पैसा तपाईँसँग रिमेनिङ छ त्यो सबभन्दा पैसा सब पैसा चाहिँ हामीले कसलाई तिर्दिनुपर्छ इक्विटी सेयर होल्डरलाई पेड पर्छ ओके ठिक छ सो त्यसपछि किनकि यहाँ त रिफन्ड मात्रै आउँछ नि त यहाँ त कल गर्नुपर्ने के पनि छैन कल रिफन्ड भएको रिफन्डेबल अमाउन्ट हामीले निकाल्थ्यौँ अनि कल गर्नलाईबाट नेट नेटमा कल अथवा रिफन्ड निकाल्थ्यौँ होइन तर यहाँ त के पनि त्यस्तो छैन कल गर्नुपर्ने के त केही पनि छैन भनेपछि जे पैसा हामीसँग अब बाँकी छ त्यो सबै पैसा अब कसलाई तिर्दिने इक्विटी सेयर होल्डरलाई तिर्दिने सो यो हाम्रो थियो क्वेसन नम्बर टू अब हामी जाऊँ क्वेसन नम्बर थ्रीमा है सो कोइसन नम्बर थ्री जुन छ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले मोस्ट इम्पोर्टेन्ट हुनसक्छ है क्वेसन नम्बर थ्री चाहिँ हेरौँ द फलोइङ पार्टिकुलर्स रिलेटेड टु अ लिमिटेड कम्पनी हिच हज गन इन टु अन्ट्री लिक्विुडेसन यु रिक्वायर टु प्रिपेयर द लिक्विडेटर्स स्टेटमेन्ट अफ अकाउन्ट सोइङ फर हज नमुनेसन एट द रेट टू टु पोइन्ट फाइभ पर्सेन्ट अन् अल एसेट रिलाइड एक्सक्लिङ कल मनी रिसिभ एन्ड टु पर्सेन्ट अन्त अउन्ट पेट टु सिक क्रेडिटर इन्क्लुडिङ प्रिफेन्सियल क्रेडिटर है यसले के भन्नुहोस् त कि लिक्विुडेटरको रिमोरेसनको लागि लिक्विुडेटर्स कोरिमोरेसनको लागि चाहिँ हामीले टु पोइन्ट फाइभ पर्सेन्ट कुनमा दिनुपर्छ जति पनि एसेट रियलाइज भएको त्यसमा तर यसरी चाहिँ कल मनी रिसिभ आउँदैन अरे अनि प्लस टु पर्सेन्ट अमाउन्ट चाहिँ जुन हामीले अनसक्योर केर तिर्छौँ अससक्योड केरिडरलाई तिर्छौँ इन्क्लुडिङ प्रिफरेन्सियल क्रेडिटर त्यसमा चाहिँ टु पर्सेन्ट लिडल लिक्विडेसको रिमोनेसन तिर्नुपर्छ सेयर क्यापिटल इस्क्युमा चाहिँ हाम्रो टेन थाउजन्ड प्रिफेरेन्स सेयर अफ हन्ड्रेड इच फुल पेडअप छ फिफ्टी थाउजन्ड इक्विडिस सेयर अफ टेन इच फुल पेडअअप थर्टी थाउजन्ड अफ रुपियाँ टेन इच एट पेड अप एट पेडअप एट पेडअप भनेको जतिखेर तपाईँको पेडअप कम आयो कि यसमा चाहिँ मलाई कति गर्नुपर्छ दुई चाहिँ के हो यसमा दुई चाहिँ के हो यसमा कल गर्न सकिन्छ चा। दुई चाहिँ अझै पनि कल गर्न सकिन्छ एसेट रियलाइज कति बिस लाख एक्सक्लुडिङ द अमाउन्ट रियलाइज बाई द सेल अफ सेक्युरिटी हेल्ड बाई पार्टली सेक्युर्ड क्रेडिटर अब हेरौँ प्रिफेन्सियल क्रेडिटरको कति अमाउन्ट तिर्नुपर्छ हामीलाई पचास हजार अनसेक्युर्ड क्रेडिटरमा चाहिँ अठार लाख पार्टली सेक्युर्ड क्रेडिटर चाहिँ एसेट पार्टली क्रेडिटर चाहिँ कतिको छ तिन लाख पचास हजारको त जुन एसेट हामीले राखेका छौँ नि सेक्युरिटिजमा त्यो एसेटले चाहिँ कति रियलाइज गर्यो तिन लाख बिस हजार मात्रै भनेपछि तिन लाख पचास हजारको चाहिँ लोन छ तिन लाख बिस हजार मात्रै हाम्रो एसेटले रियलाइज गर्यो भने हामीले तिस हजार चाहिँ अनसेक्योर्ड क्रेडिटर के भयो त डेफिसियन्सी भयो र ती त्यो तिस हजार रुपियाँ अनसेक्युर्ड क्योटरलाई जब हामी पेमेन्ट गर्छौँ त्यति बेला के हुन्छ जोडिन्छ डिफेन्सर होल्डर्स ह्याभिङ फ्लोटिङ चार्ज अन अल एसेट्स अफ द कम्पनी छ लाखको छ एक्सपेन्सिस अफ लिक्विडेसन टेन थाउजन्ड ठिक छ अ कल अफ रुपिज टू पर सेयर अन द पार्टली पेड इक्विटी सेयर वाज ड्युली रिसिभ एक्सेप्ट इन द केस अफ वान सेयर होल्डर अर्निङ अर्निङ वान थाउजन्ड सेयर्स यसले के भन्छ कि जुन हाम्रो कल छ नि दुई रुपियाँको त्यो चाहिँ के भयो अरे रिसिभ भयो होइन रिसिभ भयो तर एउटा सेयर होल्डर छ जसले चाहिँ एक हजार सेयर होल्ड गरिरहेको छ त्यसले चाहिँ के गरेन त पैसा तिरेन त्यसले चाहिँ के गरेन पैसा तिरेन ओके क्वेसन बुझ्नुभयो अल्सो क्यालकुलेट द पर्सेन्टेज अफ अमाउन्ट पेड टु अनसेक्योर केट टु द टोटल अनसेक्योर्ड क्रेडिटर यो हाम्रो निकाल्नु पर्यो है त हामीले यसमा के बनाउनु पर्छ लिक्विडेटर्स अफ फाइनल लिक्विडेटर्स स्टेटमेन्ट अफ अकाउन्ट लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट तपाईँले सबै क्वेसनमा लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाएर नै भन्छ कि क्वेसनमा त्यही आउने हो त्यही भएर त यो च्याप्टरमा हामी यदि पाँचदेखि छवटा कोइसनलाई मजाले कन्सेप्चुअली बुझेका छौँ राम्ररी गरेका छौँ र प्र्याक्टिस गरेका छौँ भने तपाईँलाई यो च्याप्टरबाट कन्फ्युजन भन्ने कुरो चाहिँ रहँदैन कि अनि कन्फ्युजर भन्ने कुरो चाहिँ नहुँदैन तपाईँले कन्फिडेन्टली क्वेसनलाई अटेम्प्ट गर्न सक्नुहुन्छ इक्जाममा ओके सो so, प्लिज यो भिडियोलाई एकदमै धेरै एटेन्टिभ भएर सुन्नु होला किनकि तपाईँले चाहिँ अहिलेसम्म बुझिसक्नुभयो होला कि वास्तवमा यो भिडियो कति चाहिँ हेल्पफुल अथवा युजफुल छ तपाईँको इक्जाम पोइन्ट अफ भ्यूले होइन र ओके सो so, टाइमलाई वेस्ट नगरौँ हामी होइन हेरौँ क्वेसन नम्बर थ्रीको सोल्युसन हामीले हेरौँ है त सो सबभन्दा पहिला हामीसँग ब्याङ्क ब्यालेन्सको कुनै ओपनिङ सोपनिङ छैन ओपनिङ नभएर चाहिँ हामीले के पनि लेखेनौँ ओपनिङ नभएर चाहिँ हामीले के पनि लेखेनौँ अब हामीसँग चाहिँ पहिला एसेट कति रियलाइज गरौँ रे बिस लाख यहाँ उसले भनेको छ है मेरो हातको हिसाबमा चाहिँ ध्यान दिनु होला हात र पेनलाई त बिस लाख चाहिँ मेरो के छ एउटा एसेट रियलाइज गरेको गर छ सो मैले बिस लाखको चाहिँ एसेट रियलाइज भयो त्यसपछि मेरो अर्को पनि एसेट रियलाइज भएको छ होइन त यसलाई हामीले के भन्छौँ एसेट्स स्पेसिफिकली प्लेस्ड तर यसलाई हामीले के भन्छौँ एनएसपी एसेट्स नट स्पेसिफिकली प्लेस्ड होइन त यसबाट कति आयो तिन लाख बिचारको आयो तर हामीले चाहिँ लोन कति तिर्दिनुपर्छ यसको लोन पनि यस यो एसेटलाई चाहिँ हामीले सेक्युरिटीमा राखेका थियौँ अरे तर यसको लोनको अमाउन्ट कति छ तिन लाख पचास हजार त यो जुन तिजार आयो नि त्यो चाहिँ हाम्रो के हो डेफिसियन्सी हो र यो डेफिसियन्सी जब हामी अनसेक्योर्ड क्रेडिटलाई पेमेन्ट गर्छौँ त्यति बेला चाहिँ के हुन्छ एड हुन्छ ओके सो यो हाम्रो डेफिसियन्सी आयो तिजारको किनकि हामीले लोनभन्दा कम के भयो त मेरो एसेटले रियलाइज गर्यो लोनभन्दा कम मेरो एसेटले रियलाइज गर्यो भने रिमेनिङ अमाउन्ट मेरो के हुन्छ डिफिसियन्सी हुन्छ र त्यो डिफिसियन्सी अनसेक्योर क्रेडिटरसँग जोडिन्छ त्यसपछि उसले कुन के भनेको थियो अरे कि तपाईँको जुन ऊ छ नि कल दुई रुपियाँवाला त्यो कल चाहिँ के भयो मेरो रिसिभ भएको छ त कति कुनमा चाहिँ रिसिभ गर्न बाँकी थियो कल हेर्नु होला त थर्टी थाउजन्ड इक्विटी सेयरमा के गर्नु थियो कल गर्न बाँकी थियो तर एक हजार सेयरले चाहिँ के गरेन त पेड गरेन एक हजार सेयरले चाहिँ से के गरेन पेड गरेन भनेपछि कति मात्रै रिसिभ भयो त ट्वेन्टी नाइन थाउजन्ड मात्रै रिसिभ भयो त ट्वेन्टी नाइन थाउजन्ड सेयर इन्टु कति रुपियाँ छ कल पर सेयर टू त यति चाहिँ हामीले के गर्यौँ पैसा रिसिभ गऱ्यौँ अब यति पैसाबाट जुन हामीले पैसा रिसिभ गऱ्यौँ त्यसबाट हामीले के गर्नु पऱ्यो पेमेन्ट गर्नुपऱ्यो त पेमेन्ट गर्ने बेलामा सबभन्दा पहिला सबभन्दा पहिला हामी के गर्छौँ लिक्विडेसनको एक्सपेन्सेस तिर्छौँ त लिक्विडेसनको एक्सपेन्सेस कति छ हामीसँग लिक्विडेसनको एक्सपेन्स हामीसँग दस हजार त्यो हामीले पैसा तिरिसक्यौँ त्यो हामीले के गर्यौँ पैसा तिरिसक्यौँ अब हामीले के गर्नुपर्छ लिक्विडेटर्सको रिमोलेसन तिर्नुपर्छ लिक्विडेसनको एक्सपेन्सिभ हामीलाई दिएको थियो है यहाँ छ एक्सपेन्सिभ अफ लिक्विडेसन दस हजार रुपियाँ ठिक छ अनि त्यसपछि अब हामीले के तिर्नु पऱ्यो लिक्विडेटर्सको रिमुनेसन तिर्नु पऱ्यो त लिक्विडेटर्सको रिमोनेरेसन निकाल्नलाई उसले के भनेको थियो त कि टु पोइन्ट फाइभ पर्सेन्ट अन अल एसेट रियलाइज टु पोइन्ट फाइभ पर्सेन्ट अन अल एसेट रियलाइज म चाहिँ यो कोइसनमा तपाईँलाई लिक्विडेटर्सको रिमोलेसन निकाल्न सिकाइदिन्छु है त कोइसन नम्बर थ्री क्वेसन नम्बर थ्री सो एलआर लिक्विडेड सेमुलेसन इज इक्वल टू उसले के भनेको छ टु पोइन्ट फाइभ अन अल एसेट्स रियलाइज त मैले कति कति एसेट रियलाइज भएको छ एउटा त लाख रुपियाँ यो रियलाइज भएको छ त बिस लाख रुपियाँ यो रियलाइज भएको छ प्लस अर्को पनि मेरो एउटा एसेट रियलाइज भएको छ कति तिन लाख बिस हजारको त तिन लाख बिस हजारको मेरो यो पनि रियलाइज भएको छ यसको कति पर्सेन्ट यसको कति पर्सेन्ट टु पोइन्ट ओके सो यसको okay? so, टु कति भयो त तेइस लाख बिस हजारको टु पोइन्ट फाइभ पर्सेन्ट गरेर कति हुन्छ यो फिफ्टी एट थाउजन्ड यो आयो एउटा प्लस फेरि लिक्विडेटर्सको रिमुलेसन उसले अर्को के बनाएको छ टु पर्सेन्ट अन द अमाउन्ट पेड टु अनसेक्युर्ड क्रेडिटर इन्क्लुडिङ प्रिफरेन्सियल क्रेडिटर है त हामीले अब के गर्नु पऱ्यो कि अब हामीले के गर्नु पऱ्यो कि अनसेक्युर्ड क्रेडिटरलाई चाहिँ पे पेमेन्ट कसरी हुन्छ अनसेक्युर्ड क्रेडिटलाई पेमेन्ट कति हुन्छ चा, त्यसमा चाहिँ कति गर्नु पऱ्यो दुई पर्सेन्ट गर्नुपऱ्यो त अब हामी कसरी गर्छौँ त्यो कुरालाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला है तपाईँले चाहिँ ध्यान दिएर सुन्नु होला यहाँ हेर्नु होला है त यहाँ हेर्नु होला र तपाईँले यसलाई पनि ध्यान दिएर ध्यान दिएर हेर्नु होला यसलाई चाहिँ हामीसँग टोटल पैसा कति छ बिस लाख अन्ठाउन्न हजार बिस लाख यो र अन्ठावन हजार यो यो चाहिँ काउन्ट हुँदैन बिस लाख प्लस अन्ठाउन्न हजार त प्लस बिस लाख यो अन्ठाउन्न हजार भयो माइनस दस हजार हामीले के गर्ने यो घटाइदिउँ लिक्विडेसनको एक्सपेन्सलाई हामीले घटाइदिउँ ठिक माइनस हामी के गर्छौँ यो जुन एउटा आएको छ नि यो जुन एउटा आएको छ फिफ्टी एट थाउजन्ड यसलाई पनि के गरौँ हामीले घटाइदिउँ यति भयो माइनस पचास हजार हामीले घटाउँ किन घटाउँ नघटाउँ किन नघटाउँ किनकि उसले हामीलाई क्वेसनमा के भनेको छ इन्क्लुडिङ प्रिफेन्सियल सेयर होल्डर त्यही भएर चाहिँ यो घटाउनु परेन माइनस छ लाख घटाइदिनु पऱ्यो कसको डिभेन्चर होल्डरको त अब कति बाँकी रहेछ तेह्र लाख नब्बे हजार त डिभेन्चर होल्डरलाई पैसा तिरिसकेपछि हामीले कहिलाई तिर्नु कसलाई पैसा तिर्नुपर्छ अनसेक्योर्ड करियरलाई अनसेक्युर्ड क्याइटरलाई त यो चाहिँ पैसा कसलाई दिनुपर्ने हो अनसेक्युर्ड करिटरलाई इन्टु कति पर्सेन्ट भनेर सोच्ले दुई पर्सेन्ट त दुई पर्सेन्ट हामीले गरिदिन्छौँ होइन एकछिन तर यहाँ त एउटा यहाँ चाहिँ एउटा त यो बाँकी छ नि त घटाउनलाई त्यही भएर कति आएको छ अरे तेह्र लाख नब्बे हजार इन्टु यहाँ त एउटा अमाउन्ट घटाउन बाँकी छ हामीले अन्ठाउन्न हजार मात्रै घटाएको छौँ यहाँ त अर्को पनि हुन्छ नि त यो बेला जुन अहिले यसको जुन दुई पर्सेन्ट आउँछ त्यो त यहाँ पनि जोडिन्छ तर अहिले त घटाउने बेलामा हामीले गरेका छैनौँ घटाएको छैनौँ त्यही भएर दुई डिभाइड बाई एक सय दुई गर्नुपर्छ अनि कति आउँछ तपाईँको सत्ताइस हजार दुई सय पचपन्न हो यसरी चाहिँ हामीले के गर्छौँ घटाउँछौँ है यसरी चाहिँ हामीले के गर्छौँ लिक्विडेडको रिमुलेसन निकाल्छौँ तेह्र हजार न तेह्र लाख नब्बे हजार इन्टु टू बाई वान जिरो टू कति आउँछ यो सत्ताइस हजार दुई सय पचपन्न हो अनि यो दुइटालाई चाहिँ जोड दिनुहोस् तपाईँको लिक्विडेटको रिमोलेसन के हुन्छ आउँछ यसरी हामीले यसलाई निकाल्न सक्छौँ अनि त्यसपछि हामीले प्रिफेन्सियर क्रेडिटलाई पाँच पाँच हजार पैसा तिरिदिन्छौँ अनि डिफेन्सरको पैसा चाहिँ छ लाख रुपियाँ तिर्दिन्छौँ अनि डिभिजन्टको पैसा तिरिसकेपछि अब हामीले कसलाई पैसा पेड गर्नु पऱ्यो अनसेक्योर्ड कोइटालाई त अनसेक्युर्डलाई कैटालाई चाहिँ हामीले पैसा कति पेड गर्नुपर्छ अठार लाख प्लस अठार लाख चाहिँ तिर्नु पऱ्यो प्लस यो तिस हजार रुपियाँ त अठार लाख तिस हजार त तिर्नु पऱ्यो तर के हामीसँग अठार लाख तिस हजार पैसा छ त अठार लाख तिस हजार पैसा छ छैन त जति पैसा हामीसँग अभाइलेबल छ त्यही पैसा हामी के गर्छौँ सबै पैसा चाहिँ अनसेक्योर्ड कोइटालाई तिरिनेछौँ यसपछि चाह। चाहिँ अब पैसा अरू कसैलाई पनि तिरिँदैन किनकि हामीसँग पैसा नै के छ इनसफिसियन्ट छ है तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त बिस लाख अन्ठाउन्न हजार छ माइनस दस हजार हामीले लिक्विडेसनको खर्च तिरिसक्यौँ माइनस एट्टी फाइभ थाउजन्ड टू टू ट्वेन्टी फाइभ यो हामीले उसलाई तिर्यौँ माइनस पचास हजार चाहिँ प्रिफेसर केटीलाई तिर्यौँ माइनस छ लाख हामीले के गर्यौँ चाहिँ उसलाई तिरिसक्यौँ होइन त यति तिरिसकेपछि यति तिरिसकेपछि अब हामीसँग त पैसा छैन अब हामीसँग त पैसा छैन तर पैसा त अनसेक्युर्ड क्रेटेटरलाई कति दिनुपर्छ अठार लाख प्लस तिस हजार अठार लाख प्लस तिस हजार अठार लाख तिस हजार रुपियाँ तर हामीसँग त पैसा कति मात्रै छ अब हामीसँग त पैसा कति मात्रै बाँकी छ अरे बाह्र तेह्र लाख बाह्र हजार सात सय पैँतालिस मात्रै त जति पैसा बाँकी छ त्यो पैसा हामीले के गरिदिन्छौँ अनसेक्योड क्रेडिटरलाई नै पुरैको पुरै पैसा तिर्दिन्छौँ ओके अनि यसपछि चाहिँ अब हाम्रो क्वेसन बढ्दैन ठिक र जुन पर्सेन्टेज निकाल्न भनेको थियो त्यो चाहिँ पर्सेन्टेज तपाईँले निकाल्न सक्नुहुन्छ पैसा हामीले तिरियो यति कति मध्ये चाहिँ अठार लाख तिस लाख अठार लाख तिस मध्ये त यति पर्सेन्ट चाहिँ हामीले गर्यौँ अनसेक्युरेडले चाहिँ पैसा तिरेका छौँ भनेर चाहिँ पर्सेन्टेज त पर्सेन्टमा तपाईँले नाल्न सक्नुहुन्छ त्यो खासै गाह्रो कुरो भएन त्यसपछि कोइसन नम्बर फोर पनि हेरिहालौँ क्वेसन नम्बर फोर क्वेसन नम्बर फोरमा पर्नु त अ कम्पनी इभेन्ट इन्टु अ भलन्टिरियर लिक्विडेसन इन्टु लिक्विडेसन अन थर्टी फर्स्ट डिसेम्बर नाइन्टिन नाइन्टी टू भन्दा फोलिङ ब्यालेन्स वाज प्रिपेयर्ड होइन अनि हामीलाई चाहिँ अथोराइज क्यापिटल दिएको छ एसेट साइडमा चाहिँ गुडविल लिजोल्ड प्रपर्टी अरू के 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 इन्फर्मेसनहरू चाहिँ दिएको छ है सो त्यो इन्फर्मेसनहरूलाई चाहिँ हामी पछि हेर्छौँ अब ठ्याक्कै हामी यतातिर जाउँ अलिकति रियलाइज द एसेट्स एज फलो लिजोल्ल प्रपर्टी हुच वाज युज इन द फर्स्ट इन्स्टान्स टु पे द पार्टी सेक्युर किटर प्रोराटा प्लान्टे मेसरी स्टक सनिरेटर द एक्सपेन्स अफ लिक्विुडेसन अमाउन्ट टू पन्ध्र छ एन्ड द लिक्विुडेसन वाज एक् डेड एट टु टु पर्सेन्ट अन द एसेट रिलाइलाइज एक्लुडिङ क्यास एन्ड टु पर्सेन्ट अन्त अमाउन्ट पे टु अन क्रेडिटर यर र रिक्वायवाइड टु प्रिपेयर द लिक्विुडेसन फाइनाइसन अफ अकाउन्ट डिस्ट्रिब्युसन अब हामीले यस्तो राम्रो राम्रो कोर्न गरिसक्यौँ त यो कोइसन के तपाईँलाई आउँदैन त्यही पनि मैले तपाईँलाई के गर्छु चाहिँ यसको सोल्युसन तपाईँलाई म देखाइदिन्छु ओके सो यहाँ तपाईँले के गर्नु होला हेर्नु होला है त यहाँ हेर्नु होला मसँग चाहिँ क्यासको ब्यालेन्स कति छ क्यासको ब्यालेन्स छब्बिस सय सो ओपनिंग ब्यालेन्स तपाईँसँग छ भने त्यो तपाईँले लिनुहुन्छ प्लस कति कति हाम्रो एसेटले चाहिँ रियलाइज गरेको छ त एकावन्न हजार यसले उन्चालिस हजार प्लस अन्ठाउन्न हजार यो एसेटहरू चाहिँ मैले पहिला पहिला किन लेखेँ किनकि यो एसेट कुन हुन् एनएसपी हुन् है एसेट्स नट स्पेसिफिकली प्लेज तर यो के हो एसेट्स स्पेसिफिकली प्लेज हो किनकि यसलाई चाहिँ हामीले सेक्युरिटिज रूपमा राखेका हेर्नु होला है सो so, पहिला हामीले यसको रियलाइजेसन गर्छौँ त्यसपछि हामीले टु रियलाइजेसन फ्रम एसपी गरेर लिजोडबाट हामीले कति पैसा पाएको छौँ पैँतिस हजार रुपियाँ पाछौँ तर यसको चाहिँ लोन कतिको छ हेरौँ त पार्टली सेक्युर कति छ पचपन्न हजार तिन सय दस रुपियाँ लोन यसको छ त हाम्रो चाहिँ पैँतिस हजार रियलाइज गऱ्यो पचपन्न तिन सय चाहिँ पेमेन्ट गर्दा बिस हजार तिन सय के आयो त डेफिसियन्सी आयो यो के हो डेफिसियन्सी हो यसलाई चाहिँ हामीले अनसेक्योर केटीलाई पेमेन्ट गर्ने बेलामा के हुन्छ जोड्नुपर्छ अब यति गरिसकेपछि यतातिर के पनि छैन अब हामीले पेमेन्ट गरौँ त लिक्विडेसनको एक्सपेन्स हामीले पन्ध्र सय छ त्यो हामीले गरिदिउँ लिक्विडेसनको निमृश निकाल्नलाई हामी के गर्छौँ दुई पर्सेन्ट उसले के भनेर छ एस आस अल एसेट रियलाइज त अल एसेट रियलाइजमा एकाउन्न हजार प्लस उन्चालिस हजार प्लस अन्ठाउन्न हजार प्लस पैँतिस हजार सबैलाई चाहिँ हामीले जोड दिन्छौँ सो एक लाख तिरासी हजारको दुई पर्सेन्ट प्लस अरू उसले के भनेछ कि कति अनसेक्युर्ड क्रेडेडलाई चाहिँ पेमेन्ट हुन्छ त्यसको चाहिँ दुई पर्सेन्ट त अनसेक्युड क्रेडेडलाई चाहिँ हामीले कति पेमेन्ट गर्छौँ योवाला बिस हजार तिन सय दस प्लस, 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 प्लस बिस हजार तिन सय दस प्लस नाइन्टी नाइन नाइन सेभेन्टी प्लस ब्याङ्क अफ डाक्टर बाह्र हजार यो तिनवटा चाहिँ के हो अनसेक्योर्ड क्रेडिट हो सो त्यसको चाहिँ दुई पर्सेन्ट लिएर तपाईँले लिक्विडेटर्सको नम्बरेसन निकाल्न सक्नुहुन्छ अनि बाँकी हामीले चाहिँ निकालेपछि हामीले प्रिफेन्सियल क्रेडिटको पैसा तिरिदिन्छौँ प्रिफेन्सियल तिरिसकेपछि जे बाँकी पैसा रहन्छ त्यो हामीले चाहिँ सबै पैसा कसलाई तिरिदिन्छौँ अनसेक्योर्ड क्रेडिटलाई तिर्दिन्छौँ किनकि हामीसँग त्योभन्दा बढी चाहिँ पैसा छैन ओके सो क्वेसन नम्बर फोर हेरिसकेपछि हामी अब हेर्छौँ क्वेसन नम्बर अब हामी हेर्छौँ क्वेसन नम्बर यसमा चाहिँ मैले भन्नुपर्ने कोइसन चाहिँ देखिरहेको छैन ओके किनकि सेम क्वेसनहरू छ अब जस्तै तपाईँले कोइसन नम्बर नाइन हेर्नुहुन्छ भने हामीले जे जे क्वेसनहरू पछाडि गरिसक्यौँ नि हो त्यस्तै कोइसनहरू छ कि यहाँ चाहिँ सो एउटा क्वेसन हामी क्वेसन नम्बर टेन हेरौँ है त कोइसन नम्बर टेन क्वेसन नम्बर टेनमा द ब्यालेन्स सिट अफ आस्को लिमिटेड अत्यति हाम्रो चाहिँ सेयर क्यापिटलहरू दिएको छ सबै चाहिँ पेडअप यो चाहिँ सेभेन्टी फाइभ पेडप मात्रै छ अरे हो अब यहाँ चाहिँ सेभेन्टी फाइभ पेड हुने बेलामा यसमा के बुझ्नु पऱ्यो पच्चिस पर्सेन्ट अझै पनि कल गर्न बाँकी छ र यहाँ चाहिँ कल नेटमा चाहिँ कल रिफन्ड निकाल्नुपर्ने अवस्था आउन सक्छ है ओके र डि दिव, डिभाइड गर्ने बेलामा चाहिँ दुइटैको फेस भ्यालु हन्ड्रेडै छ भनेपछि हामीले चाहिँ डिभाइड चार हजारले गर्न सक्छौँ है त लोन ब्याङ्कमा छ स्टकमा चाहिँ सिक्योड छ अरे करेन्ट लाइब्रेटीमा चाहिँ हाम्रो क्रेडिट र इन्कम ट्याक्स पेएबल छ मेसिनरी फर्निचर र करेन्ट एसेन्टमा चाहिँ हाम्रो स्टक डेटर क्यासल ब्याङ्क नेसनल एक्सपेन्डिचर लस अकाउन्ट दिएको छ है द कम्पनी ब्याङ्क इन्टु लिक्विडेन अन फर्स्ट अप्रिल नाइन्टिन नाइन्टी थ्री द एसेस वे रिलाइज एज फलो मेसिनरीको चाहिँ एक लाख छ्यासठ हजार चाहिँ हामी रियलाइज गरेका छौँ फर्निचर चाहिँ हाम्रो आठ हजारको रियलाइज भएको छ भने स्टक डेटर पनि रियलाइज भएको छ लिक्विडेसनको एक्सपेन्सर चाहिँ हाम्रो चार हजारको आएको छ द लिक्विडेटर आर इन्टाइटल टु अ कमिसन अफ टू पर्सेन्ट एन्ड द अमाउन्ट पेड टु अन सेकेन्ड एक्सेप्ट प्रिफेन्सियल क्याटर ठिक छ हाम्रो चाहिँ प्रिफेन्स क्याटरलाई जुन परेन अनि रिक्वायर्ड कल्स अन पार्टली पेड सेयर्स वे मेड बट द अमाउन्ट ड्यू अन टु हन्ड्रेड सेयर्स फाउन्ड टु बी एरि कोभरेबल प्रिपेयर लिक्विडेटर एस्टिमेट अफ अकाउन्ट त यो कुरो पनि हाम्रो लागि के पनि नयाँ छैन किनकि उतातिर चाहिँ के थियो एउटा हजार सेयर चाहिँ रिसिभ भएको थिएन यता दुई दुई सय सेयर चाहिँ रिसिभ भएन त्यति त हो होइन त त्यो कुरो चाहिँ हामीले गर्न सक्छौँ प्रिपेयर लिक्विडेटर्स एस्टिमेन्ट अफ अकाउन्ट त यसको पनि मैले के गर्छु तपाईँलाई फास्टमा सल्युसन चाहिँ देखाइदिन्छु सो पचास हजार चाहिँ हामीसँग के छ क्यास ब्यालेन्स छ त्यसपछि हामीले एनएसपीबाट कति कति रियलाइज रियलाइजहरू त्यो हामीले लेखिदिन्छौँ मेसिनरीबाट फर्निचरबाट रेडिटरबाट चाहिँ यति हामीले रियलाइज गऱ्यो त्यसपछि एसपी जुन छ जुन हाम्रो स्टक छ स्टकमा चाहिँ हामीले सेक्युर छ उसले भनेको थियो सेक्युरड अन स्टक भनेर होइन देखाइदिन्छु म तपाईँलाई यहाँ हेर्नु होला लोन ब्याङ्कको लोन छ के छ स्टकमा चाहिँ के छ सेक्युर भइरहेको छ सो स्टकमा कति रियलाइज भयो अरे स्टकले कति रियलाइज गर्यो एक लाख दस हजार लोन कतिको छ एक लाखको त यो दस हजार चाहिँ के हो यो चाहिँ हाम्रो सरप्लस हो यो चाहिँ हाम्रो के हो सरप्लस हो यहाँ दस हजार नेगेटिभमा आएको भए डेफिसियन्सी हुन्थ्यो र अनसेक्युड क्रेडिटलाई पेमेन्ट गर्ने बेलामा जोडिन्थ्यो तर यहाँ चाहिँ के हो सरप्लस हो सो सरप्लस आयो भने हामीले यही अमाउन्टमा जोड्नुपर्छ ओके अनि यति सरप्लस भइसकेपछि इक्विटी सेयर होल्डरबाट हामीले के गर्छौँ पैसा रिसिभ गर्छौँ जुन उसले उसबाट चाहिँ कल गर्न के छ बाँकी छ ओके अब हेर बाई लिक्विडेसन एक्सपेन्सिस हामीले चार हजारको तिरिदिन्छौँ उसले भनाएको थियो लिक्विडेसनको एक्सपेन्सिस चार हजार रुपियाँ सो हामीले तिर्यौँ त्यसपछि बाई लिक्विडेटस रिम्युरेसन त अनसेक्युर्ड क्रेटरलाई जति हामीले पे गर्छौँ त्यसको चाहिँ हामीले के निकाल्न सक्छौँ लिक्वि लिकुणे, लिक्विडेटस रिमुनेरेसन निकाल्न सक्छौँ त यहाँ तपाईँलाई मैले देखाइदिन्छु अनसेक्युर्ड क्रेटर चाहिँ कति हुन्छ भनेर है त यहाँ हेर्नु होला अनसेक्युर्ड क्रेडर कति हुन्छ एउटा चाहिँ यहाँ ऊ छँदै छ त तिन लाख पचास हजार त सिधै तिन लाख पचास हजारको के दु दुई पर्सेन्ट सिधै उसले भनेकै छ त्यसपछि बाई प्रिफेन्सियल क्रेडिटलाई हामीले तिर्दैछौँ दस हजार रुपियाँ प्रिफेन्सियल क्रेडिटल पनि छ उतातिर सो त्यसलाई हामीले तिर्दैछौँ इन्कम ट्याक्स पेबल होला सायद अनि बाई अनसेक्योर्ड क्रेडिटरलाई हामीले पैसा तिर्छौँ कति तिन लाख पचास हजार प्रिफरेन्सियल होल्डरलाई तिर्दैछौँ हामीले एक लाख रुपियाँ अनि हामीले के गर्नु पऱ्यो अब अब हामीले के गर्नु पऱ्यो प्रिफरेन्सियल होल्डर होल्डरलाई तिर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ मसँग पैसा कति छ त्यो चाहिँ निकाल्नुपर्छ किनकि यसलाई चाहिँ पैसा तिर्नलाई पुगेको छैन होला यसलाई चाहिँ पैसा तिर्नलाई एक लाख रुपियाँ चाहिन्छ तर हामीसँग पैसा चाहिँ कति मात्रै छ नाइन्टी थ्री थाउजन्ड मात्रै बाँकी रहन्छ है तपाईँलाई चाहिँ क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ है त अनसक्योड केडलाई पैसा तिरिसकेपछि ब्यालेन्स चेक गर्ने र ब्यालेन्स चेक गर्दा चाहिँ तपाईँसँग के रहन्छ था? नाइन्टी थ्री थाउजन्ड चाहिँ मात्रै पैसा था रहन्छ तर प्रिफरेन्स सोल्डरलाई त तिर्नुपर्ने कति हो एक लाख लाख रुपियाँ हो यसलाई त पैसा पुग्दैन सो हामीले के गर्छौँ इक्विटी सोल्डरबाट चाहिँ कल गर्छौँ सो नाइन्टी थ्री थाउजन्ड प्लस था नोसनल था कल कति गर्छौँ दुई हजार इन्टु ट्वेन्टी फाइभ दुई हजार इन्टु ट्वेन्टी फाइभ गरेर हामीले कल गर्छौँ नेटमा चाहिँ हाम्रो यति अमाउन्ट आउँछ प्रिफेन्स सेयर होल्डरलाई पैसा तिरेर हाम्रो कति हुन्छ यो अमाउन्ट अभाइलेबल टु इक्विटी सेयर होल्डर डिभाइड बाई नम्बर अफ सेयरले डिभाइड गरिदिन्छौँ त कति नम्बर अफ सेयरले डिभाइड गर्छौँ चार हजारले होइन दुई चाहिँ के थियो रिकोपरेबल थियो त्यही भएर चाहिँ हामीले अर्तिस सयले माथि डिभाइड गर्छौँ हाम्रो के आउँछ रिफन्डेबल अमाउन्ट दस आउँछ रिफन्डेबल अमाउन्ट चाहिँ टेन पर्सेन्ट आइसकेपछि हामीले के गर्छौँ नेट कल अथवा रिफन्ड के छ त्यो चाहिँ निकाल्छौँ एबी लेख्छौँ यसमा चाहिँ कल गर्नु रिफन्ड दुइटामा दस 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 कल चाहिँ यसमा छैन यसमा चाहिँ पच्चिस थियो नेट कलमा चाहिँ यसलाई चाहिँ दस रुपियाँ रिफन्ड गर्नु पऱ्यो यसलाई चाहिँ पन्ध्र रुपियाँ के गर्नु पऱ्यो कल गर्नु पऱ्यो सो त्यही भएर चाहिँ हामीले यतातिर कल जुनबाट गर्नुपर्ने छ त्यसको नम्बर अफ इक्विटी सेयर इन्टु पन्ध्र गरिदिने यसको चाहिँ दुई हजार नम्बर अफ सेयर थियो तर दुई सय चाहिँ आउँदैन अरे दुई सय दुई सयबाट चाहिँ हामीले रिसिभ गर्दैनौँ रिकभरेबल छ त्यही भएर चाहिँ अठार सय मात्रै लियौँ इन्टु पन्ध्र यो चाहिँ रिसिभ भयो अनि दुई हजार सेयर जसलाई चाहिँ हामीले दस रुपियाँ रिफन्ड गर्नुपर्छ दुई हजार इन्टु दस गरेर भिजा चाहिँ हामीले रिफन्ड गर्यौँ ठिक छ आशा कि तपाईँलाई चाहिँ यो कोइसन पनि बुझ्नुभयो होला अब लास्ट क्वेसन चाहिँ हामी जाउँ क्वेसन नम्बर बाह्र लास्ट क्वेसन है क्वेसन नम्बर बाह्र गरेपछि हाम्रो लिक्विडेसन अफ कम्पनीको सकिन्छ किनकि सिमिलर क्वेसनहरू मात्रै छ कि यहाँ अब अब जुन क्वेसनहरू छ त्यो चाहिँ सिमिलर सिमिलर क्वेसनहरू छ सो सिमिलर कोइसन गर्नुभन्दा राम्रो त के गर्नु बरु जति छ त्यति नै इफेक्टिभ गर्ने होइन त हामीले अब क्वेसन नम्बर बाह्र गर्छौँ है क्वेसन नम्बर बाह्रलाई मैले चाहिँ अलि तपाईँलाई गरेरै देखाउँछु होला है मैले चाहिँ क्वेसन नम्बर बाह्रलाई अलि गरेरै देखाउँछु होला किनकि इक्जामिसन पोइन्टको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ र यसमा चाहिँ अलिकति कन्फ्युजन पनि आउन सक्छ तपाईँहरूलाई सो त्यही भएर मैले चाहिँ तपाईँलाई यो गरेर देखाउँछु अनलिमिटेड रिजर्भ अन थर्टी फर्स्ट डिसम्बर नाइन्टिन नाइन्टी एट ड्याट द कम्पनी बी वाउन्ड अप भोलिली द फलोइङ वाज द ट्रायल ब्यालेन्स एक्सट्राक्टेड फ्रम इट्स बुक एज अन डट द्याट डेट इक्विटी सेट्स अफ रुपिज टेन इज नाइन पर्सेन्ट प्रिफरेन्स सेट अफ रुपिज टेन इज प्लान्ट लेस डिप्रिसिएसन विथ होइन एट्टी फाइभ थाउजन्ड छ अनि स्टक इन ट्रेड सिन्डिकेटर सिन्डिकेटर ब्याङ्क ब्यालेन्स छ त्यसपछि ब्याङ्क ब्यालेन्स छ होइन ओपनिङ ब्यालेन्स हाम्रो आयो एलएफ उसमा लिक्विडेट फाइनेन्सियल अकाउन्ट चाहिँ टु ब्यालेन्स बिरी भनेर हामीले लेख्नुपर्छ चौहत्तर हजार प्रिलिमिनरी एक्सपेन्सेस छ दिएको त्यसपछि चाहिँ हामी प्रफिट एन्ड लस अकाउन्ट छ ट्रेडिङ लस फर द इयर छ प्रिफेक्स डिभिडेन्ड आउटस्ट्यान्डिङ एक्सपेन्सेस र फोर पर्सेन्ट चाहिँ के छ मोर्गेज लोन छ अनि अन फर्स्ट जनवरी नाइन्टिन नाइन्टी नाइन द लिक्विडेटर सोल्ड टु एम लिमिटेड प्लान्ट फोर रुपिज दुई लाख पाँच हजार एन्ड स्टक इन ट्रेड फोर रुपिज टू लाख द सेल वाज कम्प्लिटेड इन जनवरी नाइन्टी नाइन नाइन्टिन नाइन्टी नाइन द एन्ड द कन्सेटेसन सेटिस्फाइड रुपिज टू लाख सिक्सटी टू थाउजन्ड टू हन्ड्रेड इन क्यास एन्ड एज टू द ब्यालेन्स इन सिक्स पर्सेन्ट डिभेन्सन अफ द पर्चेसिङ कम्पनी इज सुड टू द लिक्विडेटर एट अ प्रिमियम अफ टू पर्सेन्ट यसको के मतलब भयो कि जुन कम्पनी छ नि त्यसले चाहिँ के गर्यो त लिक्विडेसन हुने बेलामा आफ्नो कम्पनी चाहिँ एम लिमिटेडलाई बेचिदियो अरे एम लिमिटेडलाई चाहिँ बेच्दा प्लान्टको चाहिँ दुई लाख पाँच हजार दिएको छ अनि एउटा स्टकिङ ट्रेडको चाहिँ कति रुपियाँ दियो रे उसले दुई लाख रुपियाँ चाहिँ दिएको छ चा। त टोटलमा हामीलाई अब आ, यो क्वेसनलाई चाहिँ हामीले गर्दै हेर्छौँ है त कोइसन नम्बर क्वेसन नम्बर टुवेल्भ क्वेसन नम्बर टुवेल्भ यो कोइसनलाई तपाईँहरूले के गर्नुहुन्छ एकदमै ध्यान दिएर हेर्नुहुन्छ ओके सो कोइसन नम्बर ट्वेन्टी टुवेल्भ सो यसमा तपाईँले हेर्नुहुन्छ भने दुई लाख पाँच हजार चाहिँ के गरेको छ प्लान्ट प्ला प्लान्टको दिएको छ भने स्टक स्टकिङ ट्रेडको चाहिँ दुई लाख रुपियाँ दिएको छ अनि सेल चाहिँ कहिले कम्प्लिट भयो जनवरी नाइन्टिन नाइन्टी नाइनमा कन्सेटेसन चाहिँ हामीलाई दुई लाख बासठ हजार चाहिँ बासठी हजार चाहिँ क्यासमा चा? दिएको छ अनि रिमेनिङ जुन छ नि त्यो चाहिँ हाम्रो सिक्स पर्सेन्ट डिभेन्चरमा दिएको छ है र त्यो जुन सिक्स पर्सेन्ट डिभेन्चर उसले इस्यु गर्छ हामीलाई त्यो चाहिँ के हो त प्रिमियममा इस्यु गरेको हो है प्रिमियममा इस्यु गरेको के मतलब भयो त कि यो चाहिँ एक हो एक हो ओके द रिमेनिङ स्टेप्स इन द लिक्विडेसन वेयर एज फलो द लिक्विडेटर यहाँ चाहिँ हामीले के पर्छ मैले तपाईँलाई लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाउनु पर्ने हुन्छ है मैले तपाईँलाई देखाउँछु यसले बनाएर यो क्वेसन चाहिँ मैले तपाईँलाई गरेरै देखाउँछु द लिक्विडेटर रियलाइज रुपिज फिफ्टी टू थाउजन्ड आउट अफ बुक डेट एन्ड द कस्ट अफ कलेक्सन अमाउन्टेड टू रुपिज टू थाउजन्ड होइन त यसलाई यसलाई लेख्ने तरिका चाहिँ दुईवटा हुन्छ तपाईँलाई या त फिफ्टी टू थाउजन्ड माइनस टू थाउजन्ड घटाएर सिधै डेटाबाट डेटाबाट चाहिँ पचास हजार मात्र रियलाइज भयो भनेर देखाउन पनि सक्नुहुन्छ या त रियलाइजेसन साइडमा चाहिँ फिफ्टी टू थाउजन्ड नै देखाउने अनि यतातिर चाहिँ अर्को साइडमा बाई होइन कस्ट अफ कलेक्सन भ गरेर दुई हजार चाहिँ देखाउन सक्नुहुन्छ है दोन मोर्डेज वा डिचार्ज अर्थी फर्स्ट जनवरी नाइन्टिन नाइन्टी नाइन विथ द इन्ट्रेस्ट फ्रम थर्टी फर्स्ट जुलाई नाइन्टिन नाइन्टी एट ठिक छ चा। लोन चाहिँ के थियो अरे थर्टी फर्स्ट जनवरीदेखि चाहिँ थर्टी फर्स्ट जुलाईसम्म के छ मोडगेज थियो अरे भनेपछि हामीले के बुझ्न सक्छौँ कि यहाँ चाहिँ के छ चा। महिनाको इन्ट्रेस्ट पनि छ सिक्स मन्थको के छ इन्ट्रेस्ट पनि छ त्यसपछि क्रेडिटर वेयर डिस्चार्ज सब्जेक्ट टु टू डिस्काउन्ट एन्ड आउटस्ट्यान्डिङ एक्सपेन्सेस एक्सक्लुडिङ मोडगेज इन्ट्रेस्ट वेयर सेटल फोर रुपिज दुई हजारमा चाहिँ सेटल गऱ्यो अरे अन थर्टी जुन नाइन्टिन नाइन्टी नाइन सिक्स मन्थ इन्ट्रेस्ट अन डिभेन्चर वाज रिसिभ्ड फ्रम एम लिमिटेड जुन उसले चाहिँ हामीलाई डिभेन्चर इस्यु गरेको छ त्यो डिभेन्चरबाट चाहिँ हामीले के गर्यौँ त छ महिनाको इन्ट्रेस्ट पनि के गर्यौँ रिसिभ गऱ्यौँ ओके त्यसपछि लिक्विडेसन एक्सपेन्सेस अमाउन्टिङ टु रुपिज थ्री थाउजन्ड एन्ड द लिक्विुडेडेसन रिमुलेसन अफ थ्री पर्सेन्ट अन डिस डिसबर्समेन्ट टु मेम्बर्स वेयर पेड अन थर्टी जुन नाइन्टिन नाइन्टी नाइन वेन द प्रिफरेन्स सेयर होल्डर्स वेयर पेड आउट इन क्यास एन्ड द डिभेन्चर अन एम लिमिटेड एन्ड द ब्यालेन्स अफ क्यास वेयर डिस्ट्रिब्युटेड रिटेबली अमङ द इक्विटी सेयर होल्डर प्रिपेयर द लिक्विडेटेड स्टेटमेन्ट अफ अकाउन्ट सोइङ द डिस्ट्रिब्युसन ठिक छ सो हाम्रो क्यासमा कति आन्सर चाहिँ हाम्रो कति छ र क्यास टु सोल्डर फाइभ नाइन्टी एट अब यो कोइसन चाहिँ हामीले के गर्छौँ गरेर हेर्छौँ तपाईँले यदि कोइसन राम्ररी पढ्नु भएको छैन भने मैले यहाँ चाहिँ भिडियो पोज गरेर हेर्नु होला मैले कोइसन को चाहिँ राम्ररी देखाइदिइरहेको छु है मेरो चाहिँ एक्चुली पोज गरेर पढ्नु होला है त सो मैले अब कहाँ गएँ त यसको सोल्युसनतिर म कहाँ गएँ अब यसको सोल्युसनतिर सो यसको सोल्युसनतिर जाँदा सबभन्दा पहिला मैले के गर्नुपर्छ त कि मसँग टु ब्यालेन्स चाहिँ कति छ टु ब्यालेन्स बिडी कति छ है टु ब्यालेन्स बिडी मसँग ब्यालेन्स कति छ अरे सेभेन्टी फोर थाउजन्डको चाहिँ ओपनिङ ब्यालेन्स छ तपाईँले क्वेसन एक्चुली पढ्नु होला रोकेर अनि तपाईँले आफै बुझ्नुहुन्छ है मैले चाहिँ अब बार बार क्वेसनमा जाने एन्सरमा जाने यसरी चाहिँ टाइम धेरै लाग्छ कि तर यो त ओरिएन्टेड रिभिजन हो नि त अलिक टाइम चाहिँ कम जति कम लाग्यो त्यति राम्रो होइन र सो के छ टु ब्यालेन्स बिडी चाहिँ सेभेन्टी फोर थाउजन्डको छ अनि त्यसपछि हामीले के गर्यौँ रियलाइजेसन चाहिँ हामीले गरेका छौँ है त्यसपछि चाहिँ हामीले रियलाइजेसन हामीले गरेका छौँ सो टु रियलाइजेसन फ्रम डेटर्स टु रियलाइजेसन टु रियलाइजेसन फ्रम डेटर्स हैन टु रियलाइजेसन फ्रम डेटर्स हामीले कति रियलाइजेसन गरेका छौँ फिफ्टी टु थाउजन्ड चाहिँ रियलाइजेसन गरेका छौँ त्यसपछि हामीले अरू के गराएको छौँ त हेरौँ क्वेसनमा प्लान्टेड मसिनबाट पनि हामीले चाहिँ दुई लाख पाँच हजार ऊ गराएछौँ होइन टु रियलाइजेसन फ्रम टु रियलाइजेसन टु रियलाइजेसन फ्रम टु रियलाइजेसन फ्रम प्लान्ट एन्ड स्टक हामीले प्लान्ट र स्टकबाट पनि के गरेका छौँ त रियलाइजेसन गरेका छौँ सो क्यासमा होइन क्यासमा चाहिँ हामीले कति पाएको छौँ यो दुइटालाई त हामीले उसले भनेको छैन त प्लान्ट चाहिँ दुई लाख पाँच हजार अनि स्टकिङ ट्रेड चाहिँ दुई लाख रुपियाँ त टोटल त कति भयो चार लाख पाँच हजार त चार लाख पाँच हजार जुन हामीले बेचा बेचाछौँ त्यसलाई चाहिँ उसले कन्सेसेसन कसरी दियो त क्यासमा चाहिँ दियो कति दुई लाख बासठी हजार दुई सय रुपियाँ यहाँ हेर्नुलाई दुई लाख बासठी हजार दुई सय रुपियाँ अनि रिमेनिङ चाहिँ सिक्स पर्सेन्ट डिभिजनमा दिएको छ त हामीले क्यास कति पायौँ कैस कति पाय दुई लाख बासठी हजार दुई सयन सिक्स पर्सेंट डिवेन्चर हमें कैं पाय सिक्स पर्सेंट डिवेन्चर सिक्स पर्सेंट डिवेन्चर चाहिए रिमेनिंग चा? कख बयास हजार आठ सौ एक लाख बयालीस हजार आठ सौ हो यो टोटल गति हो चार लाख पांच हजार टोटल कंसिड्रेसन प्लांट रटक को है प्लांट चाहिए दुलाख पाँच हज़ार को रटक दुई लाख को चार लाख पांच हजार ठीक ते पच्छी यति uh, भइसकेपछि अब हामी जाउँ कतातिर पेमेन्ट साइडमा यो त के थियो हाम्रो रियलाइजेसन साइड होइन रिसिभ साइड अब हामी जाउँ कता पेमेन्ट गर्नलाई त पेमेन्ट गर्दा सबभन्दा पहिला के दिनेछ लिक्विडेसनको एक्सपेन्सिस सबभन्दा पहिला के दिनेछ लिक्विडेसनको एक्सपेन्सिस त लिक्विडेसनको एक्सपेन्सिस हामीलाई कति दिएको छ लिक्विडेसन एक्सपेन्सिस है लिक्विडेसनको एक्सपेन्सिस हामीलाई दिएको छ कति उसले थ्री थाउजन्ड होइन लिक्विडेसनको एक्सपेस हामीलाई कति दिएको छ यहाँ हेर्नु होला थ्री थाउजन्डको चाहिँ हामीलाई के दिएको छ इन्फर्मेसन दिएको छ त हामीले के गर्यौँ यसको थ्री थाउजन्ड चाहिँ हामीले लिक्विडेसनको एक्सपेन्सेस तिर्यौँ त्यसपछि हामी के गर्छौँ अब बाई लिक्विडेटर्स रिमुनेरेसन लिक्विडेसन लिक्विडेटर्स होइन लिक्विडेटर्सको चाहिँ के गर्नु पऱ्यो हामीले लिक्विडेटर्सको रिमुलेसन तिर्नु पऱ्यो सो लिक्विडेटर्सको रिमुलेसन निकाल्ने बेलामा लिक्विडेटर्सको रिमुलेसन निकाल्ने बेलामा तपाईँलाई चाहिँ ख्याल गर्नुपर्छ है तपाईँलाई चाहिँ ख्याल गर्नुपर्छ यसको लागि चाहिँ एकछिन पक्नु होला है त यसको लागि चाहिँ एकछिन पक्नु होला मैले तपाईँलाई देखाउँछु त्यसपछि अब हामी जाउँ बाई पेमेन्ट टु एउटा चाहिँ ऊ पनि थियो है दुई हजारको चाहिँ मेरो कस्ट पनि लागेको थियो अरे कस्ट अफ कलेक्सन त्यसलाई पनि हामीले तिर्दिन्छौँ बाई कस्ट अफ कलेक्सन बाई कस्ट अफ कलेक्सन कति को थियो टु थाउजन्ड सो त्यसलाई पनि हामीले के गरौँ पेड नै गरिदिउँ ओके यो पेड भइसकेपछि यो पेड भइसकेपछि अब हामी कसलाई पेड गरौँ सेक्युर्ड करेक्टरहरूलाई त सेक्युर्ड क्रेडिटर के छ एउटा मोर्गेज लोन मात्रै छ त बाई फोर पर्सेन्ट मोडगेज लोन बाई फोर पर्सेन्ट मोडगेज लोन होइन बाई फोर पर्सेन्ट मोडगेज लोनलाई चाहिँ हामीले पेमेन्ट गर्नुपऱ्यो त फोर पर्सेन्ट मोडगेज लोनलाई पेमेन्ट गर्ने बेलामा फोर पर्सेन्ट मोडगेज लोनलाई पेमेन्ट गर्ने बेलामा त पहिला उसको चाहिँ फेस भ्यालु कति छ दुई लाख त दुई लाख त यो तिर्नु पऱ्यो दुई लाख चाहिँ यो तिर्नु पऱ्यो अनि त्यसपछि जुन हामीले छ महिनाको इन्ट्रेस्ट पनि तिर्नुपर्छ छ महिनाको इन्ट्रेस्ट पनि के गर्नुपर्छ तिर्नुपर्छ किन किनकि उसले कुचामा हामीलाई भना छ यसरी हेर्नु होला है द लोन मोर्गेज वा डिस्चार्ज अन कहिले हामीले पेड गराएछौँ त थर्टी फर्स्ट जनवरी अन थर्टी फर्स्ट जनवरी नाइन्टिन नाइन्टी नाइन इलङ विथ इन्ट्रेस्ट फ्रम थर्टी फर्स्ट जुलाई नाइन्टिन नाइन्टी एट होइन यहीँदेखि बाँकी छ थर्टी फर्स्ट जुलाई नाइन्टिन नाइन्टी एटदेखि नै थर्टी फर्स्ट जनवरीसम्म बाँकी छ भने छ महिनाको भयो त छ महिनाको कसरी हुन्छ दुई लाखको चार पर्सेन्ट दुई लाखको चार पर्सेन्ट कति आठ लाख आठ हजार आठ हजार एक सालको लागि अनि हामीलाई कतिको निकाल्नु छ त छ महिनाको लागि मात्रै त हामीले चार हजार चाहिँ मात्र तिन्यौँ तिर्नु पऱ्यो सो इन्ट्रेस्ट इन्ट्रेस्ट हामीले कति तिर्नुपर्छ यसरी तिर्नुपर्छ है दुई लाख चाहिँ हाम्रो फेस भ्यालु छ इन्टु चार पर्सेन्ट गऱ्यो भने आठ हजार आउँछ इन्टु छ बाई बाह्र गरेर चाहिँ चार हजार रुपियाँ के हुन्छ हाम्रो इन्ट्रेस्टको पैसा तिर्नुपर्छ अनि यसको टोटल पैसा कति जान्छ त दुई लाख चार हजार रुपियाँ चाहिँ हामीले मोडगेजलाई चाहिँ तिर्नु पऱ्यो यति तिरिसकेपछि अब हामीले के गर्छौँ अनसेक्योर्ड केटालाई पैसा तिर्छौँ कसलाई तिर्छौँ अनसेक्योर्ड केटालाई त बाई अनसेक्योर्ड क्रेडिटर अनसेक्योर्ड क्रेडिटर होइन अनसेक्योर्ड क्रेटरलाई पैसा तिने बेलामा उसले के भनेको थियो अरे अनसेक्योर्ड क्वालिस हाम्रो हेरौँ त पहिला अनसेक्योर्ड क्रेडिट हाम्रो छ सेभेन्टी अनसक्युड क्रिएटर छ हाम्रो सेभेन्टी फाइभ थाउजन्डको होइन सेभेन्टी फाइभ थाउजन्डको छ र सेभेन्टी फाइभ थाउजन्डमा उसले एउटा केही इन्फर्मेसन बनाएको थियो यसको बारेमा यस टू पर्सेन्ट चाहिँ डिस्काउन्ट पाउँछौँ रे त टू पर्सेन्ट डिस्काउन्ट पाउँछौँ भने हामीले के गर्नु पऱ्यो सेभेन्टी फाइभ थाउजन्ड माइनस टू पर्सेन्ट गरिदिनु पऱ्यो त सेभेन्टी फाइभ थाउजन्ड सेभेन्टी फाइभ थाउजन्ड माइनस टू पर्सेन्ट गर्छौँ भने यो कति हुन्छ सेभेन्टी थ्री थाउजन्ड सेभेन्टी थ्री थाउजन्ड फाइभ हन्ड्रेड प्लस प्लस हामीले के जोडिदिनुपर्छ आउटस्ट्यान्डिङ एक्सपेन्सिस पनि हामीले यसमै जोडिदिनुपर्छ है त हामीले आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि हामीले यसमै जोडिदिनुपर्छ कतिको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस उसले के भनेको थियो आउटस्ट्यान्डिङ एक्सपेन्सेस होइन इ एक्सक्लुडिङ मोर्गेज इन्ट्रेस्ट वेयर सेटल्ड फोर रुपिज दुई हजार दुई हजार चाहिँ दु दु मात्रै के भयो अरे सेटल भएको छ त दुई हजारमा मात्रै सेटल भएको छ भने हामीले दुई हजार रुपियाँ पनि के गर्नु पऱ्यो जोडिदिनु पऱ्यो सो यति जोडेपछि हाम्रो कति पैसा गयो त सेभेन्टी फाइभ थाउजन्ड फाइभ हन्ड्रेडको चाहिँ यसको पनि पैसा गयो है त यसलाई पनि पैसा तिरिसकेपछि अझै पनि हामीसँग पैसा छ सो अब हामी कसलाई पैसा पेमेन्ट गरिदिन्छौँ बाई प्रिफरेन्स सेयर होल्डर बाई प्रिफरेन्स सेयर होल्डर त प्रिफरेन्स सेयर होल्डरलाई कति पैसा तिर्नु छ प्रिफरेन्स सियरलाई एक लाख रुपियाँ है यहाँ हेर्नु होला एक लाख रुपियाँ चाहिँ पैसा तिर्नु छ होइन त एक लाख चाहिँ हामीले के गर्छौँ बाई पेमेन्ट टु प्रिफरेन्स प्रिफरेन्स होल्डर एक लाखको यसलाई पनि हामीले पेमेन्ट गरिसक्यौँ ठिक छ यसलाई पनि हामीले के गर्यौँ पेमेन्ट गरिसक्यौँ त अब उसले त भनेको थियो कि द प्रिफरेन्स होल्डर वेयर पेड आउट इन क्यास भनेर त्यसलाई त हामीले के गर्यौँ पैसा पेड गरिसक्यौँ होइन अब हामी हेरौँ है त चौहत्तर हजार चाहिँ सुरुमा थियो प्लस होइन फिफ्टी टू थाउजन्ड चाहिँ हामीले यराज गरेका छौँ उसबाट त्यसपछि प्लस चार लाख पाँच हजार चाहिँ हाम्रो यो पनि आएको छ अनि पाँच लाख एक्कातिस हजार भयो प्लस हामीले एउटा सिक्स मन्थ इन्ट्रेस्ट पनि पाएका छौँ उसले भनेको थियो यहाँ हेर्नु होला अनि थर्टी जुन नाइन्टिन नाइन्टी नाइन सिक्स मन्थ इन्ट्रेस्ट अन डिभेन्चर वाज रिसिभ फ्रम एम लिमिटेड हामीले पाएका छौँ रिसिभर भने छ हामीले पाएका छौँ त हामीले टु इन्ट्रेस्ट टु इन्ट्रेस्ट अन सिक्स पर्सेन्ट डिभेन्चर होइन त कसरी निकाल्ने एक लाख ब्यालिस हजार आठ सय के छ डिभेन्चरको अमाउन्ट छ हो त यो जुन एक लाख ब्यालिस हजार आठ सय छ त्यो त के तो तो हो एक सय दुई पर्सेन्ट हो हामीलाई त इन्ट्रेस्ट केमा क्यालकुलेट गर्नुपर्छ फेस भ्यालुमा त यो त के हो एक सय दुई पर्सेन्ट हो प्रिमियममा इस्यु भएको छ त हामीले के गर्नु पऱ्यो एक सय दुई पर्सेन्टले पहिला यसलाई चाहिँ डिभाइड गर्नु पऱ्यो फेस भ्यालुमा ल्याउनलाई त अब फेस भ्यालुमा आउँछ इन्टु कति पर्सेन्ट छ डिभेन्चरको रेट त सिक्स पर्सेन्ट कति महिनाको लागि निकाल्नु पऱ्यो हामीले त छ महिनाको लागि त इन्टु छ बाई बाह्र हामीले गर्न सक्छौँ है के भयो डटले इन्टु सिक्स बाई बाह्र हामीले गर्न सक्छौँ सो छ बाई बाह्र गर्दा यसको कति अमाउन्ट आउँछ पैँतालिस ब्यालिस सय रुपियाँ ब्यालिस सय रुपियाँ आउँछ सो यति हामीले चाहिँ के गर्यौँ रिसिभ गऱ्यौँ सो फाइभ थाउजन्ड थर्टी वान यति भयो प्लस ब्यालिस सय यो पनि हामीले जोड्छौँ सो फाइभ थर्टी फाइभ टू हन्ड्रेड चाहिँ हाम्रो के भयो टोटल अमाउन्ट छ यतातिर होइन र चाहिँ हामीले यहाँ लेख्न सक्छौँ फाइभ फाइभ थर्टी फाइभ टु हन्ड्रेड अनि यता पनि कति नै आउनुपर्छ फाइभ फाइभ थर्टी फाइभ टु हन्ड्रेड चाहिँ आउनुपर्छ चा। है त टोटल चाहिँ त अब फाइभ थर्टी फाइभ टु हामीले तिन हजार चाहिँ लिक्विसनको खर्च तिर्यौँ माइनस दुई हजार चाहिँ यसको खर्च तिर्यो होइन अनि uh, माइनस दुई लाख ,00, चार हजार चाहिँ यसको खर्चतिर छौँ माइनस सेभेन्टी यसको चाहिँ तिरेछौँ माइनस एक लाख चाहिँ यसको तिरेछौँ एक पचास सात सय बच्यो अब हामीले के गर्नु पऱ्यो लिक्विडेसको रिमोर्सन त अझै हामीले तिरकै छैन नि त यो पनि तिर्न बाँकी छ त अब हामी के गर्छौँ एलआर निकालौँ है त लिक्विडेसको रिमोरेसन निकालौँ त लिक्विडेटसको रिमोर्सन निकाल्ने बेलामा हामीसँग टोटल पैसा कति छ अरे फाइभ थर्टी फाइभ टु हन्ड्रेड फाइभ थर्टी फाइभ टु हन्ड्रेड फाइभ थर्टी फाइभ टु हन्ड्रेड माइनस हामीले के पैसा तिर्यो त तिन हजार चाहिँ हामीले लिक्विडेसनको खर्च तिर्यौँ घटाइदिउँ माइनस दुई हजार चाहिँ हामीले कस्ट अफ कलेक्सन पनि घटाएका छौँ त्यो पनि घटाइदिउँ माइनस दुई लाख चार हजार जुन चाहिँ हामीले इन लोनलाई तिर छौँ त्यो पनि घटाइदिउँ माइनस जुन हामीले अनसेक्युड क्रेडिटलाई पैसा तिरछौँ त्यो पनि के गर्नु पऱ्यो घटाइदिनु पऱ्यो र अब जुन पैसा बाँकी रहन्छ त्यो चाहिँ कसलाई तिरिन्छ त मेम्बरलाई भनेको मेम्बर को हो त प्रिफरेन्स सेयर होल्डर र इक्विटी सेयर होल्डर होइन उसले भनेको थियो है कि लिक् लिक्विडेटको अफ थ्री पर्सेन्ट अन डिसबर्समेन्ट टु मेम्बर ठिक छ त हामीले के गर्नु पऱ्यो अरू सबैको पेमेन्ट घटाइदिएपछि अब जुन पैसा बाँकी रहन्छ त्यो चाहिँ कसलाई पैसा तिरिन्छ त मेम्बरहरूलाई होइन यति गऱ्यौँ इन्टु इन्टु थ्री डिभाइड बाई वान हन्ड्रेड थ्री किन किनकि माथि त यो अहिले नघटाएर आएको हो नि त यो त अहिले हाम्रो घटाएका छैनौँ घटाएर आएको भए त सिधै थ्री पर्सेन्ट गर्थ्यौँ तर नघटाएर आएको हो त्यही भएर चाहिँ थ्री डिभाइड बाई वान हन्ड्रेड थ्री गरेर अब यसको चाहिँ कति आउँछ लिक्विडेसन लिक्विडेसनको रेमुनेसन सात हजार तिन सय दुई आउँछ सो यो हामीले यहाँ चाहिँ सात हजार तिन सय दुई गर्छौँ अब एक पचास सात सय जुन आएको छ त्यसबाट माइनस सात हजार तिन सय दुई पनि हामीले के गर्छौँ घटाइदिन्छौँ अनि यहाँ कति आउँछ तपाईँको एक तियालिस तिन सय अन्ठानब्बे एक तिन सय अन्ठानब्बे त एक तिन सय अन्ठानब्बे जुन आएको छ होइन एक तिन सय अन्ठानब्बे जुन आएको छ त अब हामीले कसलाई पेमेन्ट गर्नुपऱ्यो बाई इक्विटी सेयर होल्डरलाई बाई इक्विटी सेयर होल्डरलाई होइन बाई इक्विटी सेयर होल्डरलाई त यहाँ चाहिँ उसले के बनाएको थियो कि डिभेन्चरमा चाहिँ पेय गर्नु पऱ्यो अरे होइन द डिभेन्चर्स अनअनलिमिटेड मतलब इक्व मेम्बरलाई चाहिँ हामीले प्रि प्रिफरेन्स सियर होल्डरलाई चाहिँ हामीले क्यासमा पे, पेमेन्ट गर्नुपर्छ त हामीले चाहिँ क्यासमा पेमेन्ट गऱ्यौँ है अब इक्विटी सेयर होल्डरलाई पैसा दिने बेलामा उसले के बनाएको छ कि डिभेन्चर दिने अनि डिभेन्चरले यदि पैसा पुगेन भने हामी रिमेनिङ चाहिँ के गर्छौँ क्यासमा दिन्छौँ यहाँ हेर्नु न त आफै पढ्नु न होइन द डिभेन्चर अन अनलिमिटेड एन्ड द ब्यालेन्स अफ क्यास वेयर डिस्ट्रिब्युटेड रिटेबली अमङ द इक्विटी सेयर होल्डर भन्ने छ त पहिला त हामीसँग डिभेन्चरको अमाउन्ट कति छ एक लाख ब्यालिस हजारको त इक्विटी सेयर होल्डरलाई दिने बेलामा हामीले के गर्नुपर्छ सिक्स पर्सेन्ट डिभेन्चर दिनुपर्छ सबभन्दा पहिला सिक्स पर्सेन्ट डिभेन्चरमा हामीले पैसा दिनुपर्छ कतिको छ डिभेन्चरको अमाउन्ट एक लाख ब्यालिस हजार आठ सयको छ अनि पैसा त टोटल उसलाई कति तिर्नुपर्ने छ हेर्नुहोस् त उसलाई टोटल पैसा कति तिर्नुपर्नेछ एक लाख तियालिस हजार तिन सय अन्ठानब्बे एक लाख तयालिस हजार तिन सय अन्ठानब्बे तर हामीले पैसा कति तिर्यौँ एक लाख ब्यालिस हजार आठ सय मात्रै एक लाख ब्यालिस हजार आठ सय मात्रै त उसले के भनेको थियो कि डिभिजलबाट पैसा तिरेर जुन पैसा रिमेनिङ हुन्छ त्यो चाहिँ हामीले के गर्छौँ रे क्यासमा पेड गर्छौँ त हामी यसलाई चाहिँ अब क्यास पनि दिन्छौँ त एक तिन सय अन्ठानब्बे माइनस एक ब्यालिस आठ सय त हामीले रिमेन्जरमा तिरिसक्यौँ त यो हामीले घटाइदिन्छौँ भने रिमेनिङ चाहिँ हाम्रो के गर्नुपर्छ क्यासमा पैसा तिर्नुपर्छ त क्यासमा हामीले कति पैसा दिनु पऱ्यो फाइभ हन्ड्रेड नाइन्टी एट मतलब टोटलमा चाहिँ हामीले कति पैसा दिनुपर्छ यसको वान लाख फोर्टी थ्री थाउजन्ड थ्री हन्ड्रेड नाइन्टी एट ठिक छ अब तपाईँलाई यहाँ आन्सर चाहिँ चेक गर्न सक्नुहुन्छ आन्सर कति छ हाम्रो हेर्नुहोस् त यहाँ क्यास टु इक्विटी सोल्डर फाइभ नाइन्टी एट अनि हामीले पनि कति निकाल्यौँ क्यास पे टु इक्विटी सोल्डर फाइभ नाइन्टी एट ठिक छ सो हाम्रै क्वेसन नम्बर बाह्र पनि गऱ्यौँ र बुझेर गराएको छौँ ओके मलाई आशा छ कि तपाईँहरू चाहिँ भिडियोलाई एप्रिसिएट गर्नुहुन्छ इफोर्टलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ र तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ कि भिडियो बनाउन कति इफोर्ट लाग्छ होइन सो यो इफोर्ट लगाएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि कि यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गरेर बेल बेलबटन थिच्न होला र आफ्नो साथीभाइहरूलाई पनि भिडियो चाहिँ सेयर गर्नुहोला आफ्नो फेसबुकको ग्रुपहरूमा चाहिँ सेयर गर्नुहोला है ताकि तपाईँलाई पनि फाइदा होस् आफ्नो तपाईँको साथीहरूलाई पनि फाइदा होस् र मलाई पनि केही केही फाइदा होस् ओके सो ठिक छ आजलाई हामीले यति नै गर्छौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर एन्ड बाई बाई एन्ड अल द बेस्ट फर द अपकमिङ इक्जामिनेसन